नमस्ते, न्यूज ओके लाइभमा यहाँलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय गतिविधि त्यसै गरेर कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी र ओके संवाद लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज ओके संवादमा हामीसँग सिद्धार्थ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष त्यसै गरेर पर्यटन व्यवसायी, यस क्षेत्रको नेपालको पर्यटन संस्था नाटाको चाहिँ प्रदेश नम्बर 5 का संस्थापक अध्यक्ष विष्णु प्रसाद शर्मा हुनुहुन्छ। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। कार्यक्रमको सुरुवात गरौँ स्थानीय गतिविधिबाट। स्थानीय समाचारमा सुरुवात गरौँ। कार्यक्रमको सुरुवात गरौँ कोरोना भाइरसको समाचारबाट। सिद्धार्थनगर नगरपालिका क्षेत्रमा पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै यहाँ बिरामी थप हुने क्रम जारी रहेको छ र आज मात्र हाम्रो भैरुवा क्षेत्रमा 8 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यो दिउँसोसम्मको तथ्याङ्क हो र पछिल्लो समय भैरुवाको बैंक रोड स्थित एसबिआई बैंकका एक कर्मचारीलाई पनि कोरोना भाइरस सङ्क्रमण पुष्टि भएसँगै बैंकलाई पनि सिल गरिएको छ। त्यस्तै गरेर गल्लामण्डीका 4 जना र अन्य देवकोटा चोकका 2 जनामा पनि कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। सिद्धार्थ नगरपालिकाले यसैलाई मध्यनजर गरेर भोलि रातिदेखि लकडाउनको घोषणा पनि गरेको छ। लकडाउनको घोषणाको विषयमा सिद्धार्थनगर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृतको भनाइ यस्तो रहेको छ। सिद्धार्थनगर नगरपालिका क्षेत्रभित्र पनि कोरोना भाइरसको सङ्क्रमण को दर असाध्यै उच्च चाहिँ भएको छ। अहिलेसम्मको हाम्रो सिद्धार्थनगरको सङ्ख्या अनुसार 35 जना चाहिँ सङ्क्रमित भइसक्नु भएको छ। त्यसमध्ये 9 जना निको भएर घर फर्किसक्नु भएको छ। 35 जना मध्ये 1 जना बच्चा, 4 जना महिला र 30 जना पुरुष सङ्क्रमित हुनुभएको छ। अहिले 9 जना बाहेक अरू बाँकी चाहिँ आइसोलेसनमा हुनुहुन्छ। कतिपय घरमा आइसोलेसनमा हुनुहुन्छ, कतिपय बुटोलमा हामी रिफर गरेका छौँ, त्यहाँ चाहिँ आइसोलेसनमा हुनुहुन्छ। र आज मात्रै यो कोरोना भाइरस पोजिटिभ हुनेको सङ्ख्या 8 जना चाहिँ देखियो। यो सङ्ख्या असाध्यै भत्तै बढेको छ र कतिपय पिसिआर टेस्ट चाहिँ दिइसक्नु भएको छ, उहाँको रिजल्ट आउनु बाँकी छ। र यो यसलाई चाहिँ सङ्ख्यालाई न्यूनीकरण गर्नको लागि त्यसरी यो सङ्ख्या असाध्यै बढेर रिस्क चाहिँ असाध्यै हाई भएको हुनाले सिद्धार्थनगर नगरपालिकाले एकदम तत्कालै आपतकालीन रूपमा आज केही निर्णय गरेर 2077 साल साउन 31 गते राति 12 बजेदेखि 2077 साल भदौको 5 गतेसम्म राति 12 बजेसम्म हुने गरी लकडाउन घोषणा गरेको छ। र यो लकडाउनको अवधिभित्र के गर्न पाइने के गर्न नपाइने भन्ने बारेमा मैले संक्षेपमा यहाँ जानकारी गराउन चाहन्छु। पहिलो कुरो, लकडाउनको अवधिभित्र नगरपालिकाले प्रवाह गर्ने सेवाहरूमध्ये स्वास्थ्यको सबै सेवाहरू, दमकल, सरसफाइ र अन्य अत्यावश्यक सेवाहरू हामीले सञ्चालन गर्नेछौँ। र साथसाथै यो लकडाउनको अवधिभित्र स्वास्थ्य सेवा सम्बन्धी सबै कार्यहरू, दमकल, विद्युत, सरसफाइ, खानेपानी र अत्यावश्यक सेवा सञ्चालन गर्ने, जनप्रतिनिधि कर्मचारीहरूले प्रयोग गर्ने सवारी साधनहरू सञ्चालन गर्न पाइने छ लकडाउनमा पनि। र तर साथमा चाहिँ परिचय पत्र अनिवार्य हुनुपर्नेछ। परिचय पत्र अनिवार्य भएन भने यो चाहिँ उहाँले सवारी साधन चलाउन पाउनुहुन्न। त्यस्तै खाद्यान्न, तरकारी, फलफुल, दुग्धजन्य पदार्थको बिक्री वितरण आवश्यक दूरी कायम गरेर प्रत्येक दिन बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न सकिनेछ। हाम्रो जुन चाहिँ दैनिक रूपमा अत्यावश्यक चाहिने सामग्रीहरू मध्ये पर्छ नि चाहिँ। त्यस्तै बैङ्क, वित्तीय संस्था, सहकारी संस्थाहरूले कमभन्दा कम कर्मचारीहरू राखेर वित्तीय कारोबारलाई विद्युतीय माध्यमबाट मात्रै सञ्चालन गर्न पाइनेछ, अरू काउन्टरहरू सञ्चालन गर्न पाइने छैन। औद्योगिक तथा निर्माणजन्य कार्यमा संलग्न कर्मचारी तथा श्रमिकहरूको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर ती सञ्चालन गर्न सकिनेछ। सुरक्षा मापदण्ड पालना गराउने दायित्व सम्बन्धित रोजगारदाताको हुनेछ र सोको पालना यदि नभएको हामीले अनुगमन गर्नेछौँ र नभएको पाइएमा कानुन बमोजिम यो कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ। त्यस्तै सिद्धार्थ राजमार्ग हुँदै जाने सवारी साधनहरू नगर क्षेत्रभित्र रोक्न पाइँदैन। कुनै खाद्य पदार्थहरूको यो लोड अनलोड गर्दा चाहिँ सुरक्षाका यो सावधानीहरू अपनाएर सुरक्षाकर्मीको रोघरमा बेलुकी 7 बजेदेखि 11 बजेसम्म गर्न पाइने व्यवस्था गर्ने गरी चाहिँ निर्णय गरिएको छ। त्यस्तै सिद्धार्थनगर क्षेत्रभित्र जुन चाहिँ नापी कार्यालय, मालपोत कार्यालय, अन्तर्राष्ट्रिय कार्यालय र अन्य सरकारी कार्यालयहरू चाहिँ छ, ती जनतासँग प्रत्यक्ष सरकार हुने र भिडभाड हुने खालका चाहिँ कार्यालयहरू चाहिँ छन्। त्यस्तो कार्यालयको कार्यालय प्रमुखहरूले अत्यावश्यक सेवाका लागि मात्र आवश्यक कर्मचारीहरू चाहिँ उपस्थित गराएर अत्यावश्यक सेवा मात्रै सञ्चालन गर्ने गरी चाहिँ हामी निर्णय गरेका छौँ। त्यो बाहेक अरू चाहिँ मैले अघि उल्लेख गरेको चाहिँ
अवस्थामा बाहेक अरू सम्पूर्ण प्रकारका सवारी साधनहरू सञ्चालन गर्न रोक लगाइएको छ। त्यस्तै ठेला, साइकल जस्ता सवारी साधनहरू प्रयोग गरी कुनै पनि व्यापार गर्न पाइँदैन। फुटपाथ, सडक पेटी र मायादेवी लगायतका विभिन्न हाट बजारहरूमा कुनै पनि वस्तु सेवा बिक्री गर्न नपाउने हामीले निर्णय गरेका छौँ। त्यस्तै नेपाल सरकारले सञ्चालन गर्न नपाइने भनेर रोक लगाएका चाहिँ कुराहरूलाई पनि हामीले सञ्चालन गर्न नपाउने गरी भनेर निर्णयमा राखेका छौँ। र यो चाहिँ लकडाउनको अवधि प्रारम्भ हुनुअघि जुन चाहिँ हामी भोलि राति 12 बजीभन्दा अगाडि चाहिँ प्रारम्भ 12 बजेपछि हुन्छ, त्योभन्दा अगाडि सम्बन्धित ठाउँमा जानुपर्ने व्यक्तिहरूले जान र सिद्धार्थनगरमा आउनुपर्ने व्यक्तिहरू आउनको लागि हामी हार्दिक आग्रह गर्छौँ। र हामी नगरपालिकातर्फबाट सबै आम नगरवासीहरूलाई के आग्रह गर्न चाहन्छौँ भने यो कोरोना भाइरसको जोखिमको दर असाध्यै उच्च भएको हिसाबले हामीले लकडाउन घोषणा गर्नु परेको हो। छिमेकी पालिकाहरू जस्तै ओमसतिया, बुटवल, त्यस्तै कपिलवस्तुका विभिन्न पालिकाहरू, नगरपालिकाका विभिन्न पालिकाहरूले पनि यसलाई चाहिँ लकडाउनलाई घोषणा गरेर यसलाई नियन्त्रण र कन्ट्रोल गर्नको लागि चाहिँ उहाँहरू अगाडि जानुभएको छ। र हामीले यो 1 हप्ताको पिरियडमा हामीले कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यसपछि अरू चाहिँ सङ्क्रमण दरलाई न्यून गर्न सकिएला भन्ने एउटा अपेक्षाका साथ चाहिँ हामीले यो लकडाउन घोषणा गरेका छौँ। र यसको पालना गरिदिनको लागि हामी सबै नगरवासीलाई हार्दिक अनुरोध गर्छौँ। र साथसाथै यो अवधिमा नगरपालिकाले प्रवाह गर्नुपर्ने सेवाहरू, त्यसपछि आएर आम नगरवासीहरूलाई पर्ने जुन अरू अन्य प्रभाव छ त्यसका लागि नगरपालिकातर्फबाट हामी क्षमा प्रार्थी छौँ। त्यसका लागि हामी क्षमा माग्छौँ। सिद्धार्थनगर नगरपालिकाले भोलि राति 12 बजेदेखि भदौ 5 गतेसम्म अर्थात् अर्को शनिबारसम्म 1 साताका लागि लकडाउन घोषणा गरेको छ। नगरपालिकाले गरेको निर्णय नगर क्षेत्रभित्र कोरोना भाइरसका सङ्क्रमणका घटनाहरू, सङ्क्रमितहरू बढ्दै गएपछि गरेको हो। कृपया तपाईँ हामीले अब नगरपालिकाले गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। कोरोना भाइरस तपाईँ हाम्रो घरको ढोकामा आइसकेको छ। यसलाई घरबाटै ढपाउने अथवा घरभित्र प्रवेश गराउने तपाईँ हामीमा निर्भर छ। त्यस कारणले अब घरभित्र 1 सातासम्म बस्नुको कुनै विकल्प छैन। त्यस कारणले एउटा सिटामोलको चक्की देखाएर बजारमा हिँड्ने काम तपाईँ हामीले रोक्नुपर्छ। त्यस्तै गरेर हामीलाई आवश्यक पर्ने सामानहरू 1 हप्तासम्म हामीलाई जे सामानहरू आवश्यक पर्छ त्यो सामान खरिद गर्नको लागि भोलि दिनभरिको समय छ। आफूलाई आवश्यक पर्ने सामग्रीहरू कृपया भोलि दिनभरि खरिद गरौँ र अन्य समयमा नगरपालिकाले तोकेको समय बेगर अन्य समयमा हामी घरभित्रै बसेर कोरोना भाइरसलाई चाहिँ घरभित्र प्रवेश गर्न नदिउँ। र यो समय भनेको अत्यन्त क्रिटिकल समय हो, जटिल समय हो। यो समयमा नगरपालिका स्वास्थ्य कार्यालयका कर्मचारीहरूले कन्ट्र्याक्ट ट्रेसिङ गर्ने छन् र कन्ट्र्याक्ट ट्रेसिङको माध्यमले कोलाई कोरोना भाइरस सङ्क्रमण छ छैन भन्ने कुरा पत्ता लगाउनुहुन्छ। त्यस कारणले अहिलेको समयमा हामी 1 हप्तासम्म कृपया घरमै बसेर लकडाउनको पूर्ण रूपमा पालना गर्नुपर्दछ। यो बाध्य भएर नगरपालिकाले लगाएको हो। हाम्रो नगरपालिकाले भन्दा अगाडि बुटोल नगरपालिकाले हिजो राति नै देखि तपाईँको कोरोना भाइरसको जोखिम बढ्दै गइसकेपछि बुटोल नगरपालिकाले हिजो रातिदेखि नै मध्यरातदेखि लकडाउन घोषणा गरिसकेको छ। त्यस्तै गरेर छिमेकी हाम्रो ओमसतिया गाउँपालिकालाई पनि ओमसतिया गाउँपालिका क्षेत्रलाई लकडाउन घोषणा गरेको छ। त्यस्तै गरेर हाम्रो अर्को छिमेकी मायादेवी गाउँपालिकाले पनि 31 गते भोलिदेखि नै लागू हुने गरेर भोलिदेखि 7 गतेसम्म लागू हुने गरेर आफ्नो क्षेत्रमा चाहिँ नि विभिन्न कडाइहरू गरेको छ। कृपया हामी सबै भैरुवाको मात्र नभएर वरिपरिका सबै क्षेत्रका बासिन्दाहरूले, स्थानीय सरकारहरूले जुन निर्देशिका जारी गरेका छन्, स्वास्थ्य सम्बन्धी जुन प्रोटोकलहरू बनाएका छन् त्यसलाई चाहिँ नि अक्षरशः पालना गर्न जरुरी रहेको छ। आज मात्र भैरुवा क्षेत्रमा 8 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भएका छन् र अहिलेसम्म भैरुवामा 35 जना कोरोना भाइरस सङ्क्रमणहरू पुष्टि भइसकेका छन्। तीमध्ये 9 जना निको भएर घर जानुभएको छ भने अझै पनि 26 जना चाहिँ अहिले पनि होम आइसोलेसनमा बस्नुभएको छ र उहाँहरू सबैको अवस्था चाहिँ सामान्य रहेको छ। र आज मात्र उहाँ चाहिँ हाम्रो सिद्धार्थनगरकै बासिन्दा हुनुहुन्छ। सामाजिक विकास मन्त्रालय जसको चाहिँ हामीले चाहिँ हाम्रो स्टुडियोमा लिएर हामीले अन्तर्वार्ता पनि गरेका थियौँ र उहाँले चाहिँ बारम्बार सामाजिक विकास मन्त्रालयमा रहेर प्रदेश 5 को कोरोना भाइरसको अवस्था के छ भनेर
दैनिक रूपमा मिडिया ब्रिफिङ गर्नुहुन्थ्यो डाक्टर उमाशङ्कर प्रसाद चौधरी। उहाँलाई पनि कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र उहाँले आफैले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि पनि गर्नुभएको छ र उहाँले चाहिँ नि जुन जानकारी गराउनु भएको छ, उहाँले चाहिँ नि अब कम्तीमा पनि 14 दिन चाहिँ उहाँले कोहीसँग पनि सम्पर्क नहुने र आफू होम आइसोलेसनमा बसेको भनेर स्वयं घोषणा गरेर फेसबुक मार्फत पनि सार्वजनिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। उहाँ चाहिँ नि डाक्टर उमाशङ्कर प्रसाद चौधरी सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 का चाहिँ नि स्वास्थ्य प्रमुख पनि हुनुहुन्छ र प्रदेश 5 को यो कोरोना भाइरसको फोकल पर्सन। त्यसै गरेर हरेक दिन मिडिया ब्रिफिङ गरेर प्रदेश 5 मा कस्तो अवस्था छ कोरोना भाइरसको भनेर उहाँले नियमित रूपमा हामीलाई जानकारी गराउँदै आउनुभएको थियो। उहाँलाई पनि कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र उहाँ चाहिँ नि अहिले होम आइसोलेसनमा रहेको भनेर उहाँले आफ्नै सामाजिक सञ्जालमा चाहिँ नि सार्वजनिक गर्नुभएको छ। हामी उहाँ लगायत सम्पूर्ण यस रूपन्देही जिल्लामा जति पनि कोरोना भाइरस सङ्क्रमणमा पर्नुभएको छ उहाँहरू सबैको चाहिँ नि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अब एकैछिन अर्को समाचार, हाम्रो भैरुवाको भीम अस्पताल सम्बन्धी समाचार। भीम अस्पताललाई पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्ने क्रम जारी छ र आज मात्र चौधरी फाउन्डेसनद्वारा भैरुवाको भीम अस्पताललाई 2 थान भेन्टिलेटर हस्तान्तरण भएको छ। चौधरी ग्रुप अन्तर्गतको परोपकारी संस्था चौधरी फाउन्डेसनले भैरुवास्थित भीम अस्पताललाई कोभिड-19 का गम्भीर बिरामीहरूका लागि अत्यावश्यक पर्ने भेन्टिलेटर मेसिनहरू 2 थान हस्तान्तरण गरेको छ। शुक्रबार भीम अस्पतालमा आयोजित एक कार्यक्रममा प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराललाई चौधरी फाउन्डेसनका प्रतिनिधि दामोदर भण्डारी, रामचन्द्र धिताल, आशिष बराल र सुरेन्द्र अधिकारीले भेन्टिलेटर मेसिन हस्तान्तरण गर्नुभएको हो। उक्त अवसरमा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्त, अस्पताल विकास समितिका अध्यक्ष एकराज विश्वकर्मा र प्रतिनिधिहरू, भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नाल लगायतको उपस्थिति रहेको थियो। भेन्टिलेटर हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथि सामाजिक विकास मन्त्री सुदर्शन बरालले आपतकालीन उपचार सेवामा अत्यावश्यक पर्ने भेन्टिलेटर उपलब्ध गराएर चौधरी फाउन्डेसनले सामाजिक उत्तरदायित्व पुरा गरेको बताउनुभयो। भेन्टिलेटर प्राप्त गरेको छ र यो प्रदान गर्ने सिजी फाउन्डेसन जसले कोभिड-19 को महामारी र यो समस्यालाई मध्यनजर गरी र हाम्रो प्रदेशका विभिन्न अस्पतालहरू जसले डेडिकेटेड हस्पिटलको रूपमा कोरोना डेडिकेटेड हस्पिटलको रूपमा काम गरिरहेका छन्, यी अस्पतालहरूमा चाहिँ लगातार विभिन्न केसहरू, कोभिडसँग सम्बन्धित केसहरू, क्रिटिकल लेभलका केसहरू बढ्ने क्रम छ। यो अवस्थामा यो समस्यालाई मध्यनजर गरी जुन 2वटा भेन्टिलेटर प्रदान गरिएको छ, त्यसका लागि म मन्त्रालयको तर्फबाट यहाँ उपस्थित पदाधिकारीहरू मार्फत सिजी फाउन्डेसनलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। फाउन्डेसनको पनि एउटा रमाइलो किस्सा छ। अब यो साथीहरू भेन्टिलेटर गर्ने सुनाइदिनु भेन्टिलेटर वितरण गर्नुभएको छ, एकदम राम्रो कुरा हो। फाउन्डेसनलाई पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु र चाहिँ अस्पतालका स्टाफ, मेडिकल सुपरिन्टेन्डेन्ट लगायत सबै साथीहरू भएको बेलामा मैले राख्ने एउटा छोटो थप विषय मात्रै के छ भने जुन सेकेन्ड वेभ आइरहेको छ, हामीले यस अगाडि चाहिँ सेकेन्ड वेभ आउँछ भनेर मन्त्रालयले परिकल्पना गरेको थियो। हामीले त्यो प्रकारको विश्लेषण गरेका थियौँ। त्यसअनुसार हामीले एउटा कन्टिन्जेन्सी प्लान पनि डेभलप गरेका छौँ। हप्ता 10 दिनदेखि 1 महिनाभित्रमा नै हाम्रो प्रदेशबाट एकैचोटि चाहिँ 5000 मान्छेसम्म इन्फेक्टेड हुन सक्छन्। जसरी लकडाउन खुला गरिएको छ, डिस्टेन्सिङ मेन्टेन गरिएको छैन, लकडाउन अन्त्य गर्ने चाहिँ नि सरकारको बाध्यता पनि छ र यो कारणले चाहिँ र हाम्रो खुला बोर्डर भएको कारणले 5000 मान्छे एकैपल्ट इन्फेक्टेड हुन सक्छन् र त्यो बेलामा पनि हामीले केस म्यानेज गर्न सक्नुपर्छ भन्ने मान्यताका साथ हामीले एउटा कन्टिन्जेन्सी प्लान डेभलप गरेका छौँ। त्यो अहिले हामीले क्याबिनेटमा पठाएका छौँ। 5000 मान्छे इन्फेक्टेड भयो भने 80% मान्छेहरू चाहिँ एसिम्प्टोमेटिक हुन्छन् र बाँकी 15% चाहिँ माइल्ड केस हुन्छ, जसलाई चाहिँ सिजी फाउन्डेसनले हिजो मात्र काठमाडौँमा स्वास्थ्य मन्त्रालयलाई पनि भेन्टिलेटर मेसिन हस्तान्तरण गरेको थियो। कोभिड-19 पछि फाउन्डेसनले पिपिई, पिसिआर रिएजेन्ट र अहिले भेन्टिलेटर सहयोग भैरुवाको भीम अस्पताललाई गरेको छ। महामारीको समयमा पुर्याएको यो सहयोग अतुलनीय रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट नवीन दर्नालले बताउनुभयो। अवस्था छ भने नेपालमा पनि अहिले दोस्रो चरणको वेभमा अलिकति समुदाय स्तरमा गइरहेछ कि भन्ने चाहिँ अहिले यो हामीलाई लागिरहेको छ र यस्तै अवस्था पनि देखिएको छ। यस अवस्थामा हाम्रो प्रदेश पनि यसबाट अछुतो हुन सकेको छैन। यसबाट चाहिँ हाम्रो प्रदेशमा पनि बिस्तारै दिन प्रतिदिन केसहरू कोभिड-19 का बढिरहेका छन् र विगतमा
हाम्रो प्रदेशमा भएका 4वटा कोरोना विशेष अस्पतालमध्ये हामी यस भीम अस्पताललाई पनि विश्वास गरेर हाम्रो सामाजिक विकास मन्त्रालयबाट माननीय मन्त्रीज्यूले हामीलाई पनि यो कोभिड-19 को व्यवस्थापन गर्नको लागि जो जिम्मेवारी दिनुभयो यसमा हामी हाम्रा स्वास्थ्यकर्मीहरू लगायत हाम्रो व्यवस्थापन टिम अग्रपन्थीमा रहेर हामीले चाहिँ 96 जना बिरामीहरूको व्यवस्थापन गर्यौँ र हाम्रा त्यो अवधिमा कुनै पनि हाम्रो स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुनु भएन र ती बिरामीहरूलाई पनि त्यस्तो प्रकारको क्षति नकारात्मक अथवा कुनै नेगेटिभ न्युजहरू हामीले चाहिँ त्यस्तो सुनिएन त्यति बेला र यसै कार्यक्रम अग्रपन्थीमा रहेका स्वास्थ्यकर्मीहरूलाई र यस्तो महान पुण्य काममा जसले चाहिँ यो कोभिड-19 को अग्रपन्थीमा रहेर लडिरहनु भएको छ उहाँको लागि धेरै स्वास्थ्य संस्थाहरूले हामीलाई चाहिँ सुरक्षाका सामग्रीहरू दिएर अथवा चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो अनि यसै कार्यक्रममा अथवा यही अन्तर्गत हामीलाई सिटी फाउन्डेसनले पनि यस्ता बिरामीहरू अब चाहिँ के देखेछ यो समुदाय स्तरमा फैलिएको कोरोना अलिकति आक्रमक देखेछ अथवा सिम्टोमेटिक देखेछ अब बिरामीहरूलाई अलिकति सिम्टोमेटिक बिरामीहरूलाई राखेर आइसियुमा राख्नुपर्ने अवस्था पनि हुनसक्छ दीर्घकालीन रोगीहरूलाई यसमा असर अलिकति बढी देखिन सक्छ र यस्तो अवस्थामा हामीलाई आइसियु चाहिन्छ आइसियु मात्र नभएर त्यसमा भेन्टिलेटरको पनि आवश्यकता पर्न सक्छ भनेर चाहिँ हामीले चाहिँ अहिले भेन्टिलेटर प्रदान गरेको छ यसमा म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सिटी फाउन्डेसनलाई फाउन्डेसनका प्रतिनिधि तथा महाप्रबन्धक दामोदर भण्डारीले कोभिड-19 का क्रिटिकल बिरामीहरूलाई उपचारका लागि सहयोग गर्न फाउन्डेसनले भेन्टिलेटर हस्तान्तरण गरिएको बताउनुभयो। र यसभन्दा अगाडि पनि यो जुन कोरोनाको सङ्क्रमण सुरु भइसकेपछि यसै अस्पतालबाट पिपी सेट वितरण गरेर सामाजिक सेवाको सुरुवात चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा गरेका थियौँ र अहिले यो सङ्क्रमण झन् बढ्दो गतिमा छ दिन प्रतिदिन सङ्ख्याहरू बढ्दैछन् यस अवस्थामा सङ्क्रमणमा परेका उच्च जोखिममा रहेका सङ्क्रमितहरूलाई बचाउनको लागि यो भेन्टिलेटर अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने विश्वासका साथ हामीले स्वास्थ्य मन्त्रालयसित समन्वय गरेर 8 थान भेन्टिलेटरहरू त्यो मध्ये 2 थान हामीले यहाँ प्राप्त गरेका छौँ र विभिन्न प्रदेशमा हामीले उपलब्ध गराउने प्रतिबद्धता अनुरूप हामी यो हस्तान्तरणको लागि यहाँ आएका छौँ गर्दै आएको छ र यसभन्दा अगाडि पनि यो जुन भीम अस्पताल प्रदेश 5 को कोभिड अस्पताल हो। भैरवामा यो अस्पताल रहेको छ। यहाँ जनरल सहित आइसियु बेडहरू रहेका छन् जसमा कोरोना भाइरस सङ्क्रमितहरूलाई लिएर उपचार गरिन्छ। अहिले अस्पतालमा कोरोना भाइरसका बिरामीहरू छैनन्। अन्य उपचार सेवाहरू भने नियमित रूपमा भइरहेको अस्पतालले जनाएको छ। अब एकैछिन विश्राम र विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ। कृपया हामीसँगै रहनुहोला। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट।
विश्रामपछि स्वागत छ अपालो ओके संवादको र आज ओके संवादमा हाम्रा अतिथि हुन्छ सिद्धार्थ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष त्यस्तै गरेर पर्यटन व्यवसायी नाटा प्रदेश 5 का संस्थापक अध्यक्ष विष्णु प्रसाद शर्मा। विष्णुजी तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम धेरै खुसी देख्नुहुन्छ 2 दिन अगाडि कोरोना भाइरस सङ्क्रमण छ कि भनेर तपाईँ आत्तिएर स्वाब सङ्कलन गरेर PCR पेसेन्टलाई दिनुभएको थियो र तपाईँको नतिजा आज नेगेटिभ आएको छ। नेगेटिभ हो नि? नेगेटिभ हो। कोरोना भाइरस सङ्क्रमणको जोखिम चैत्र 11 देखि भयो। पछिल्लो समय लकडाउन खुकुलो भयो, त्यसपछि लकडाउन हटाइयो। भोलिदेखि सिद्धार्थनगरमा फेरि अब सङ्क्रमणको जोखिम बढेसँगै लकडाउन नगरपालिकाले 1 हप्ताको लागि लकडाउन गरेको छ। तपाईँ सीमावर्ती क्षेत्रमा बस्नुहुन्छ बेलायियामा। बेलायियाको पछिल्लो अवस्था भन्नुहोस् कस्तो छ? बेलायिया नाकाबाट दैनिक रूपमा भारतीय मजदुरहरू नेपालमा काम गर्न, त्यसै गरी टाइल मार्बलको काम गर्न, इलेक्ट्रिसिटीको काम गर्न दिनौ रूपमा साइकल चढेर आउने गरेको भन्ने चाहिँ व्यापक रूपमा आइरहेको छ। तपाईँलाई सिमानामा बस्नुभएको छ, तपाईँलाई डर लाग्दैन त्यति? बडा राम्रो प्रश्न गर्नुभयो। डर आज 3 दिन भयो मैले स्वाब टेस्ट गरिसकेपछि 3 दिन भयो स्वाब टेस्ट दिएर म 3 दिनसम्म राम्रोसँग सुत्न सकेको छैन। वास्तवमा यो मिडियामा कोरोना भन्दा पनि मिडियाले जुन एउटा चाहिँ वास्तवमा त्यसलाई सचेतना गराउँदाखेरि जुन किसिमको एउटा कोरोनाको लागि जुन गर्ने किसिमको एउटा प्रचार छ नि, एउटा सचेतनामूलक चाहिँ एउटा समाचार जुन छ नि त्यसले एकदमै डर आउनु लाग्दो रहेछ। 3 दिनसम्म मैले भने नि तपाईँलाई, आज हामी म मात्रै होइन मेरो घरको परिवारहरू, बुवा आमा श्रीमती छोराछोरीहरू पनि यति त्रसित थिए। अब यसको पोजिटिभ आयो भने हाम्रो घर सिल हुन्छ अनि हामी कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने, किनकि अहिले यहाँ राज्यले मनोरञ्जन मैले न्युज ओके मार्फत भन्नैपर्छ, राज्यले जुन किसिमको भइसकेपछि त्यसलाई चाहिँ उपचार कसरी गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिकति हामी एउटा नागरिक एज अ नागरिकको हैसियतले भन्नुपर्दाखेरि त्यो व्यवस्थापन अलिकति हामीलाई चित्त बुझ्दो, हामीलाई विश्वास गर्ने किसिमको चाहिँ चित्त बुझ्दो चाहिँ नभएको हुनाले हामीलाई एकदमै डर छ। तपाईँले भनेको जस्तो आज चाहिँ नि भारतबाट खुला सिमाना छ, त्यसलाई सरकारले चाहेर पनि प्रशासनले चाहेर पनि त्यसलाई कन्ट्रोल गर्न सक्दैन। हामीले त भनेका छौँ जसरी हुन्छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ। भारतका जनप्रतिनिधिहरूलाई पनि तपाईँले यसलाई रोक्नुहोस्। हुनसक्छ तपाईँहरूलाई हाम्रो नेपालीको कारणले, नेपालको नागरिकको कारणले सर्न सङ्क्रमण हुनसक्छ, तपाईँहरू सङ्क्रमित हुन सक्नुहुन्छ। समुदायमा गएपछि यसलाई चाहिँ एकदमै रोक्न असजिलो हुन्छ, गाह्रो हुन्छ, कठिन हुन्छ। आज हामीले विदेशमा धेरै देशको चाहिँ उदाहरण हेर्न सक्छौँ, धेरै ठुलो चाहिँ मतलब एउटा मानवीय क्षति भएको स्थिति छ, त्यसलाई रोक्नुहोस् भनेर हामीले भनिरहेछौँ। तर पनि अहिले हिजो अस्तिभन्दा झन् आज र आजभन्दा अहिलेसम्म केही राम्रो किसिमको चाहिँ अहिले चाहिँ कन्ट्रोल चाहिँ भएको छ, तर त्यति चाहिँ भरपर्दो चाहिँ छैन। बोर्डरमा कन्ट्रोल भयो होला होइन, बोर्डरबाट आउनलाई, तर चाहिँ खुला नाकाबाट त दैनिक रूपमा साइकल चढेर भैरव मात्रै होइन बुटोलसम्म गएको पाइयो कि दैनिक मजदुरी गर्ने, सटरिङ गर्ने काममा, घर बनाउने काममा, त्यसै गरेर चाहिँ टाइल मार्बल लगाउने जुन काममा नेपालीहरू त्यति दक्ष छन्, निपुण छैनन्, त्यो कामहरू भारतीयले शैलीसँग गर्छन्। तसर्थ चाहिँ कतिपय पसलहरूमा त चाहिँ पनि भारतीय सेल्स बोयहरू राखेको छन्, उनीहरू पनि नियमित रूपमा बिहान साइकल चढाएर आउने, बेलुका बेलैया नाका आउँदा सुनैली नाका आउँदा घरतिर जाने गरेको पनि पाइयो। आम पब्लिकको चाहिँ अहिले माग के थियो भन्दाखेरि लकडाउनभन्दा पनि पहिला सीमा नाका चाहिँ टाइट गर्नु पऱ्यो भन्ने थियो होइन? विश्वास गर्नु छ कुरामा? होइन, टाइट गर्ने भनेर हामी यतापट्टिको बेलैयावासीहरूको चाहिँ नि हाम्रा बेलैयाका समुदायका सामाजिक अभियन्ताहरूले धेरै यसलाई प्रेसर दिएको, हामीले प्रशासनलाई पनि प्रेसर दियौँ, सबै ठाउँमा प्रेसर गऱ्यौँ। र मैले अघि पनि भने हाम्रा पारीका चेयरम्यान सुदीप त्रिपाठी जुन हुनुहुन्छ, सुदीप त्रिपाठीसँग मैले यसमा मिटिङ पनि गरेँ। अब मिटिङ भनेपछि त्यो भर्बली मिटिङ हो, उनी हामी बसेर चाहिँ यसरी मिटिङ गरेको छैनौँ। फोन मार्फत चाहिँ हामीले उसलाई चाहिँ के भन्यो भने, उहाँलाई के भन्यो भने तपाईँले कन्ट्रोल गर्नुहोस्, यसलाई कन्ट्रोल गर्नुपर्छ, किनकि तपाईँ उताको जनप्रतिनिधि हुन्छ हो, भोलि यो सङ्क्रमण फैल्यो भने तपाईँलाई धेरै ठुलो चाहिँ दोषारोपण आउन सक्छ, यसले कन्ट्रोल गर्नु भनेर भन्यौँ। तर अहिले जुन हिसाबले मैले भने नि केही दिन अगाडि भन्दा आज अहिलेको स्थितिमा चाहिँ नि धेरै नै कन्ट्रोल भएको छ। तर यसले यहाँ दुष्यन्त थापा नेपालीले के लेख्नु भएको छ भन्दाखेरि बोर्डरबाट सजिलै आइरहेछन्, ब्याङ्क रोडमा पसल खोल्न भारतबाट आएको जस्तो लाग्छ भनेर पनि भन्नुभएको छ। दुष्यन्त थापाजीको चाहिँ नि जुन एउटा हेराइ हो चाहिँ नि उहाँको सोचाइ हो एकदम राइट छ। दुष्यन्त थापाजी सही भन्नुभएको छ। त्यसलाई दुष्यन्त थापाजी अब हामीले के गर्छौँ भने अब नगरपालिकाले भोलिदेखि
अब टोटल्ली लकडाउन गरिदिएको छ होइन। अब यस्ता व्यापार गर्नेलाई कसरी कन्ट्रोल गर्ने भनेर आज सशस्त्र प्रहरीको जिल्ला प्रशासन कार्यालयको मार्फत साथ निर्देशित भएर होला प्रहरी प्रशासनको ठुलो एउटा दलबल चाहिँ नि त्यहाँ सिमानामा चाहिँ नि एकदमै बाक्लो उपस्थिति छ र उहाँले कन्ट्रोल गरिराख्नु भएको छ। मैले अहिले भर्खर हेरेर पनि आएको हो र हामीले उहाँलाई चाहिँ त्यो गर्नलाई चाहिँ आग्रह पनि गरेका छौँ। सायद मेरो ख्यालमा उहाँहरूले जुन अहिलेको हिजोको र आज दिउँसोसम्मको चाहिँ सिनारीमा उहाँले शङ्का गर्नुभयो होला, दुष्यन्तजीको शङ्का जायज छ र मलाई जहाँसम्म लाग्छ त्यसलाई कन्ट्रोल गर्न चाहिँ हामी एउटा सामाजिक अब हामीले प्रहरीले मात्रै होइन कि हामीले पनि कसरी त्यसलाई कन्ट्रोल गर्ने भनेर हामीले त्यसलाई प्लानिङमा चाहिँ नि ल्याएर राखेका छौँ। धन्यवाद। यहाँ रामकृष्ण लोहानीले एउटा सामान्य प्रश्न गर्नुभएको छ, उहाँ लेख्नु भएको छ सायद लकडाउनकै विषयमा हुनसक्छ र तपाईँ भन्सार क्लियरिङ एजेन्टतर्फ पनि तपाईँ भन्सार क्लियरिङको काम पनि तपाईँले गर्नुभएको भनेर सोध्नु भएको छ। यो चाहिँ ढुवानीसँग जिल्लामा ढुवानी व्यवस्थापन गर्न र भन्सारमा सामान पास गराउन पैसा वा गुड फर पेमेन्ट चेक भन्सारसम्म पुर्याउन जान आउन पास कसरी कहाँबाट लिने जानकारीलाई अनुरोध गर्दछु भनेर भन्नुभएको छ। भन्सारको यसमा अब तपाईँले सबभन्दा राम्रो त के हुन्छ भने भन्सारको भित्र नै भन्सार परिसरभित्रै राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा युनिट छ, सुक्खा ड्राई प्रडक्टमा एउटा युनिट छ। त्यसमा चाहिँ नि एउटा चाहिँ तपाईँको यहाँको राष्ट्रिय वाणिज्य ब्याङ्कको चेकले त्यो इजिली तपाईँले चाहिँ त्यो आफ्नो भुक्तानी गर्दा आफ्नो राजस्व बुझाउनलाई चाहिँ त्यो चेक चाहिँ तपाईँले त्यहाँ एजेन्ट मार्फत पठाइदिनु भयो भने या तपाईँले उहाँहरूको चाहिँ नि एप्स लिएर राष्ट्रिय वाणिज्य ब्याङ्कको एप्स लिएर डाइरेक्ट चाहिँ नि उहाँहरूलाई चाहिँ नि भुक्तानी राजस्व भुक्तानी गर्नुपर्ने पनि व्यवस्था गर्न पाउने पनि व्यवस्था छ। त्यसमा चाहिँ नि त्यो चाहिँ एक्सर्साइजमा चाहिँ नि हामीले अब अस्ति चाहिँ नि हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क म्यानेजर साहबसँग पनि तपाईँले गरेको जिज्ञासाको विषयमा उहाँलाई हामीले कुरा राखेको थियौँ। उहाँले त्यो चाहिँ नि उहाँलाई चाहिँ नि हामीले चाहिँ त्यो अनलाइन चाहिँ नि पेमेन्ट गर्ने सिस्टम हामी तपाईँलाई दिन सक्छौँ। तपाईँले त्यसरी पनि नआइकन पनि पेमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। त्यसमा उहाँले चाहिँ पास लेख्नुभएको छ। पास चाहिँ सायद गृह मन्त्रालयले पास सबै रद्द रोकिसकेको छ। तर चाहिँ नि त्यस्तो कुनै संस्थाको कर्मचारी हो भने कर्मचारीले चाहिँ नि आफ्नो परिचय पत्र खोलेको चाहिँ नि परिचय पत्र आफ्नो आइडी खोलेको विवरण खोलेको परिचय पत्र लिएर चाहिँ नि जान सक्नुहुन्छ। तोकिएको समयभित्र जान सक्नु पर्यो। यो भन्सारको एउटा टाइम हुन्छ। भन्सारले 10 बजे अब हुन त भन्सार 8 बजेदेखि खोल्ने हो, तर 10 बजेदेखि उहाँहरूको चाहिँ अलिक भित्रको चाहिँ नि भन्सारको प्रक्रिया चाहिँ सुरु हुन्छ। 10 बजेदेखि 6 बजेसम्म 7 बजेसम्म 8 बजेसम्म चाहिँ उहाँ गएर फिर्ता हुँदाखेरि मलाई जहाँसम्म लाग्छ प्रशासनले चाहिँ सहयोग गर्छ। जसको खाता वाणिज्य ब्याङ्कमा छैन खाता नभए के गर्ने भन्नुभएको छ। जसको खाता वाणिज्य ब्याङ्कमा छैन खाता वाणिज्य ब्याङ्कमा खोल्नु पर्यो। त्यसलाई त कुनै ठुलो कुरो होइन। अहिले भर्खर किनकि नगरपालिकाले अहिले तपाईँको ब्याङ्क खोल्नलाई पनि ब्याङ्कमा पनि एकदम कमभन्दा कम राखेर डिजिटल प्रणालीबाट ब्याङ्कहरू सञ्चालन गर्न भनेर आदेश दिइसकेको छ। त्यसलाई ठुलो कुरो होइन। त्यसलाई चाहिँ नि लोनीजीलाई अब यो कुरोमा मैले भनिराख्नु पर्दैन। उहाँ पुरानो चाहिँ नि यस्ता भुक्तानी दिने र यस्ता कुराहरूमा चाहिँ नि उहाँले धेरै कुरो चाहिँ नि। तर जिल्लामा ढुवानी व्यवस्थापन गर्न भने त जिल्लामा ढुवानी व्यवस्थापन गर्नलाई त तपाईँको स्थानीय तहले सूचना जारी गरेका छन् र चाहिँ स्थानीय तहले जारी गरेको सूचनामा के छ भन्दाखेरि ढुवानी एक ठाउँबाट अर्को ठाउँमा राजमार्गमा लिएर जान पाइयो। तर ढुवानी चाहिँ लोड अनलोड गर्दाखेरि सामाजिक दूरी कायम गरेर स्वास्थ्य चाहिँ सतर्कता अपनाएर चाहिँ ढुवानी चाहिँ गर्न पाइने लोड अनलोड गर्न पाइने भए चाहिँ नगरपालिकाले जारी गरेको सूचनाहरूमा बुटोल उपमहानगरपालिका सिद्धार्थ नगरपालिका जारी गरेको सूचनामा चाहिँ त्यो उल्लेख छ ढुवानी व्यवस्थापनको विषयमा। त्यसमा अलिकति अहिले हिजो भर्खरै अब अहिले हिजो कि अब आजदेखि नै अब त्यो प्र्याक्टिसमा आउँदाखेरि अलिकति कता त्यो नमिलेको जस्तो लागिरहेको छ। तर त्यसलाई चाहिँ जहाँसम्म लाग्छ नगरपालिका लोकल प्रशासनहरूले सायद मलाई जहाँसम्म लाग्छ त्यसलाई एउटा चाहिँ नि म्यानेज चाहिँ नि गर्नु जस्तो लाग्छ। त्यसको लागि हामी पनि भोलि दिनभरिको समय छ। दिनभरिमा केही न केही एउटा चाहिँ त्यसको निचोड चाहिँ आउँछ निश्चित रूपमा। हामी फेरि कुराकानीलाई अगाडि बढाउँ। तपाईँ भन्सार एजेन्टमा पनि आबद्ध व्यवसाय क्लियरिङमा पनि तपाईँ व्यवसायमा पनि आबद्ध हुन्छ। क्लियरिङ एजेन्टहरूलाई एउटा आरोप के थियो भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा चाहिँ प्रवेश पास दिएर भारतीय एजेन्टहरू नेपाल आउने काम गर्नु उनीहरू चाहिँ भन्सार पनि थिएन त्यही पास देखाएर बुटुलसम्म जाने गरेको पाइयो भनेर चाहिँ विभिन्न माध्यमहरू बाहेक नक्कली फर्जी कार्डहरू पनि प्रहरीले बरामद गर्यो होइन। त्यस्ताका आइडी कार्ड हेरेर आउँदाखेरि भन्सार मात्र होइन बजार भैरुवा बुटुलसम्म पनि आएर निर्वाध घुमेर दिउँसो छिर्ने साँझ जाने गर्दाखेरि यसले पनि कोरोना भाइरस सङ्क्रमणको जोखिम बढ्यो भन्ने चाहिँ आरोप तपाईँलाई एजेन्टहरू मार्फत आइरहेको छ। के हो यो कुरो मैले भने नि केही दिन अगाडिको यो यहाँले यो घटनालाई चाहिँ नि अहिले यहाँ मसँग चाहिँ नि क्वेसन गरिराख्नु भएको छ। अहिले आएर प्रशासनले चाहिँ नि त्यसमा चाहिँ नि एकदमै सक्रियताको साथ त्यो कुरोलाई चाहिँ नि
अहिले चाहिँ नि कन्ट्रोल गरेको छ। मलाई जहाँसम्म लाग्छ केही पासहरू त्यस्ता पासहरू जुन एउटा चाहिँ नि आधिकारिक रूपमा नभएर अनाधिकृत रूपमा त्यस्ता पासहरू फर्जी पासहरू चाहिँ नि बाँटिएको थियो। त्यसलाई हामीले नै एजेन्टहरू साथीहरूले नै मिटिङ राखेर प्रशासनलाई चाहिँ नि र भारतीय प्रशासनलाई समेत चाहिँ एउटा उहाँहरूलाई पनि जानकारी गराएर त्यसलाई धेरै कुरो चाहिँ धेरै हदसम्म चाहिँ कन्ट्रोल भइसकेको छ। केही 1-2 वाला होला नि त्यसलाई पनि कन्ट्रोल चाहिँ मेरो ख्यालमा जहाँसम्म लाग्छ आज भोलिमा त्यो कन्ट्रोल भएर अहिले व्यवस्थित ढङ्गले चाहिँ नि आउँछ। तर त्यो तपाईँले भने जस्तै ती व्यक्तिहरू भुटोलसम्म जाने भैरासम्म जाने होइन कि त्यो मात्र भन्सारसम्म आएर भन्सारको आफ्नो काम गरेर फेरि फिर्ता जान पाउने किसिमको चाहिँ व्यवस्था चाहिँ गर्ने चाहिँ हाम्रो एउटा चाहिँ प्र्याक्टिस चाहिँ भएको छ। त्यसलाई रोकेर पनि हामीले रोक्न नसकिने स्थिति छ। किनकि नेपाल भन्सारले चाहिँ नि के गर्न खोजिरहेछ भने कुनै पनि इम्पोर्टर एक्सपोर्टरलाई यदि उसले आफैले मैले भन्सार क्लियरिङ गर्छु आफै मैले भुक्तानी गर्ने व्यवस्था मिलाउँछु भनेर ऊ आउँछ भने उसलाई पनि हामीले त्यहाँ त्यो अधिकारबाट वञ्चित गर्न नसक्ने स्थिति भएको हुनाले त्यो किसिमको चाहिँ कन्ट्रोल गर्न सकिरहेछन्। तर त्यो मान्छेहरू बजारमा आएर सङ्क्रमण फैलाउने काम हुन्छ भने त्यसलाई चाहिँ हामीले मान्दैनौँ र त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्ने चाहिँ हामीले एउटा मेकानिजम चाहिँ सरसल्लाह पनि भइरहेछ र मेकानिजम पनि तयार गरिरहेछौँ। अर्को कुरा भारतीय मालवाहक चालक परिचालक निर्वाध नेपालको हरेक ठाउँमा जाँदा कोरोना बढेको त होइन, भन्सार बिन्दुमा PCR टेस्ट गरेर पठाउन सकिन्न भनेर सम्भावना छ र यस्तो हो। अब यो PCR रिपोर्ट कति दिनमा आउने भन्ने कुरा आउँछ। तर हामीले के भनेको थियौँ भने यसलाई हामीले भनेको यो कुरोलाई हामी भनेको थियौँ PCR रिपोर्ट सहितको ड्राइभर आउँछ भने मात्रै त्यसलाई इन्ट्री गरौँ। उनीहरूको इन्डियामा पनि PCR रिपोर्ट हुन्छ। त्यो इन्डियाको PCR रिपोर्ट एथेन्टिक छ कि छैन त्यसलाई हामीले एउटा कमिटी बनाएर त्यो कमिटीले त्यसलाई उ गर्ने छानबिन गर्ने र त्यसलाई चाहिँ त्यसरी नै त्यो ड्राइभरलाई त्यो PCR को रिपोर्ट सहितको ड्राइभरलाई मात्रै हामीले इन्ट्री गरौँ। नभए त्यसलाई फिर्ता गराउन सकिन्छ भने या त्यसलाई फेरि अर्को ड्राइभरलाई चाहिँ हायर गरेर ल्याएर पठाउन उसले सक्छ भने मात्रै ल्याउने भन्ने किसिमको कुरा गरेछौँ। सायद मलाई जहाँसम्म लाग्छ त्यो कुरो हाम्रो पनि अब्जेक्सन हो। हामीले त्यो गर्न हुँदैन। त्यसले गर्दाखेरि ड्राइभर र खलासीबाट दिनु 1000वटा गाडी गयो भने कमसेकम 2000 जना चाहिँ कमसेकम ड्राइभर खलासीहरू भित्रिँदाखेरि त्यसले चाहिँ अब उनीहरू त्यति शिक्षित पनि हुँदैनन् र उनीहरूलाई अलिकति सबै कुराले पनि अलिकति त्यसलाई चाहिँ उनीहरूले चाहिँ त्यति जुन एउटा कोभिडको एउटा सङ्क्रमणलाई रोक्ने किसिमको चाहिँ आफ्नो मापदण्ड पनि पुरा नगर्न सक्ने स्थिति हुँदाखेरि त्यसले निश्चित रूपमा एउटा रोग चाहिँ सङ्क्रमण बढ्न सक्छ। त्यसलाई कन्ट्रोल गरौँ भनेर हामीले भनेका थियौँ। सायद त्यसलाई चाहिँ पनि कन्ट्रोल गर्ने अहिले अब मेरो ख्यालमा जहाँसम्म लोकल हाम्रा विभिन्न जिल्लाका साथीहरूले भारतीय गाडीहरूलाई चाहिँ ट्रक एसोसिएसनका चाहिँ साथीहरूले भारतीय गाडीहरूलाई जसरी भए पनि पल्टी गरेर मात्रै नेपाली गाडीमा मात्रै पठाउने भन्ने कुराहरू आइरहेछ। त्यसले पनि अहिले चाहिँ धेरै कामहरू चाहिँ नेपाली गाडीमा पल्टी भएर गाडीहरू मात्रै गइरहेछन्। त्यसले गर्दा पनि धेरै अलिक पहिलाभन्दा धेरै कम भएको म चाहिँ यहाँको न्युज योग्य मार्फत चाहिँ जानकारी पनि गराउन चाहन्छु। कम त भएको छ भन्नुभयो होइन, तर चाहिँ निर्वाध रूपमा त गाडी आएकै छन्। त्यो जो पल्टी गर्नुपर्ने सामानहरू छ जो चाहिँ पल्टी गर्नु सामान हुँदाखेरि तपाईँको जुन क्षमताभन्दा बढी लिएर आउँछन् त्यस्ताले चाहिँ बाध्यात्मक रूपमा पल्टी गरेको पाइएको छ। तपाईँहरू व्यवसायी मात्र नभएर सीमा नाकामा बसेको बेलैयामा भनेको सीमा नाका हो। सीमाका तपाईँहरू रक्षक पनि हो। सीमा रक्षक भएको नाताले कस्ता व्यक्तिहरू आइरहेछन् त्यसमा निगरानी बढाउनु पर्ने, अनावश्यक प्रवेश भयो भने त्यसलाई रोक्नुपर्ने र त्यसलाई रोक्नलाई चाहिँ स्थानीय प्रहरी प्रशासनलाई तपाईँहरूले दबावमूलक कार्यक्रम पनि दिनुपर्ने हो नि। तर त्यति चाहिँ नि आएको देखिएन कि। अनि मैले भने नि तपाईँलाई यो धेरै जुन किसिमको अहिले यहाँ प्र्याक्टिस भइरहेछ नि यो प्र्याक्टिस हाम्रै दबावबाट भएको हो। विशेष गरी लोकल त्यहाँको समुदायको चाहिँ दबावबाट भएको मैले तपाईँलाई भन्नै पर्ने हुन्छ। त्यो दबावको कारणले तपाईँलाई थाहा छ 2 दिनसम्म बोर्डरबाट एउटा ट्रकमा एउटा बोरा पनि बोकेको गाडी भित्र प्रवेश गरेन। चाहे त्यो खाद्यान्न होस् चाहे कुनै त्यो निर्माण सामग्री होस् त्यो हाम्रै दबावबाट भएको हो। हामी सबैको चाहिँ प्रेसरबाटै भएको हो। र अहिले आएर यो किसिमको चाहिँ तपाईँले चाहिँ जुन देखिराख्नु भएको छ रिजल्ट त्यो चाहिँ हाम्रै प्रेसरबाट भएको, हामीले नगरेको होइन। हामी एकदमै त्यो बारेमा चाहिँ यो समुदायमा फैले पनि हामी आज चाहिँ यो विश्व चाहिँ जुन यो कोरोनासँग लडिरहेछ हामी चाहिँ यहाँ बसेर कामको लागि पैसाको लागि लड्ने बेला होइन भनेर हामी सबैलाई चाहिँ कमसेकम उनीहरूको चाहिँ मस्तिष्कमा यो कुरा चाहिँ राख्ने कुरा चाहिँ हामी गरिरहेछौँ। मलाई जहाँसम्म लाग्छ न्युज ओकेले पनि यो कुरामा धेरै कुरोको चाहिँ धेरै चाहिँ यस्तो एवारनेस गर्ने कामहरू गरिरहेछ र हामी पनि ले गरेको कुराहरू पनि यहाँलाई चाहिँ म प्रश्न चाहिँ यहाँको मार्फत चाहिँ न्युज ओकेका चाहिँ हाम्रा हेर्ने चाहिँ श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। अघि नै मैले कार्यक्रमको सुरुवातमै उल्लेख गरिसकेँ, कोरोना भाइरस तपाईँ हाम्रो घरको ढोकामा आइसक्यो। अब त्यसलाई घरभित्रै पसाल्ने कि ढोका बाहिरबाट फिर्ता पठाउने यो चाहिँ तपाईँ हामीमै निर्भर छ। अब के भन्न चाहनुहुन्छ? भोलिदेखि लकडाउन छ,
नगर क्षेत्रका सम्पूर्ण कार्यक्रम बसेर हेर्ने उद्योगी व्यवसायले के सन्देश दिन चाहनुहुन्छ? मैले उद्योगी व्यवसाय मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने र आम सर्वसाधारणलाई हामी सर्वसाधारणलाई पनि के निवेदन गर्न चाहन्छु भने तपाईँ यदि बाहिर आउनुहुन्छ भने कोरोना तपाईँको घरभित्र जान्छ। तपाईँ घरभित्र बस्नुभयो भने कोरोना तपाईँको गेटबाट भित्र आउन सक्दैन। त्यसर्थ हामी अहिले यसको दबाई भनेको उपचार भनेकै हामी कमसेकम लकडाउनमा बस्ने, घरको परिसरभित्र बस्ने, हामीले कोभिडको चाहिँ मापदण्डहरू सेनिटाइजरको मास्क लगाउने कुराहरूदेखि लिएर यसो आफ्नो चाहिँ खानपिनका कुराहरूमा कन्ट्रोल गरेर बस्न चाहिँ म सर्वसाधारण र हाम्रा उद्योगी व्यवसायहरूलाई म एकदम हार्दिकताको साथ निवेदन गर्न चाहन्छु। सुरुमा जुन गल्ती गऱ्यो त्यो गल्ती गर्नु भएन। एउटा सितामोलको चक्की देखाएर औषधि किन्न जान्छु भनेर हिँड्नु भएन। पुरानो प्रेसक्रिप्सन लिएर डाक्टर कहाँ जान्छु, मेडिकलमा जान्छु भनेर भन्न भएन। सामान्य कामले चाहिँ बाहिर निस्किनु भएन। कम्तीमा 7 दिनको लकडाउन छ। लकडाउनको अवधिभर घरमै बस्नु पऱ्यो, परिवारसँग बस्नु पऱ्यो। यही बिचमा तीज पनि परेको छ। तीजमा पनि कहीँ हिँड्नु भएन। चेलीबेटीहरू जहाँ जुन अवस्थामा छौँ त्यही अवस्थामा बसेर तीज पर्व र अन्य पर्वहरू तपाईँको 2-3 गते तपाईँ औँसी पनि, कोशी औँसी पनि छ। सबैले जुन ठाउँमा बसेको छ त्यही ठाउँमा बसेर चाड पर्व मनाउनु पऱ्यो। योपालि स्वास्थ्य बचाउने, अर्को साल पर्व मनाउने, रमाइलो गर्ने, त्यही होइन? एकदमै त्यही। अब एकैछिन हामी बजार व्यवसायको कुरा गरौँ। तपाईँ चाहिँ पर्यटन क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घ सिद्धार्थको पूर्व अध्यक्ष पनि हो। पूर्व अध्यक्षको नाताले अहिले यो 5 महिनाको बजारलाई मूल्याङ्कन गर्नु होला, बजार उद्योगलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब यो त सबै उद्योग व्यवसाय पनि संलग्न व्यक्ति हुनुहुन्छ। अब यस्तो हो, म वास्तवमा पर्यटनसँग एकदमै नजिकबाट जोडिएको, पर्यटन व्यवसायहरूलाई एकत्रित गरेर चाहिँ सङ्गठित गरेर पर्यटन व्यवसायलाई मैले एउटा चाहिँ भनौँ न राम्रो स्टेजमा पुर्याउन चाहिँ आफ्नो निर्विवाद रूपबाट भूमिका खेलेको मान्छे हो। अहिले पर्यटन भन्दाखेरि पर्यटन त सिद्धिसक्यो। पर्यटन गर्ने कि नगर्ने, अब अहिले आएर मैले पनि मैले पर्यटनको क्षेत्रमा स्टार होलिडे प्राइभेट लिमिटेड सञ्चालनमा ल्याएको, सिमानागालामा बेलैयामा मैले सञ्चालनमा ल्याएको करिब धनी लकडाउनको ठ्याक्कै चैतको 12 गते लकडाउन भयो। म चाहिँ तपाईँको चैतको मेरो चाहिँ होटल तयार भएको, चैतको 15 गते मेरो होटल तयार भएको थियो फिनिस गरेर। अनि चाहिँ त्यसपछि मैले अब 15 गतेदेखि यसलाई ओपनिङ गर्छु भन्ने सोचेको थिएँ। दिमाग अब लकडाउन कारणले चाहिँ नि जहाँको त्यहीँ रोकिएको छ। त्यही पनि अहिले चाहिँ सरकारले फेरि पछिल्लो समयमा चाहिँ नि तपाईँले चाहिँ आफ्नो चाहिँ सेनिटाइजर गरेर रुमहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर भनिसकेपछि हामीले एकदमै रुमलाई फुल्ली सेनिटाइज गरेर एक दिन जुन रुम लगाइन्छ त्यसलाई फेरि 24 घन्टा रुम नलगाउने गरी, मसँग 32वटा रुम छ। गेस्टहरू 4वटा 5वटा 6वटा रुम आउँछन्। त्यो 4वटा 5वटा 6वटा भन्दा बढी रुम लागेको छैन। एउटा रुमलाई लगाइसकेपछि 24 घन्टा नलगाउने र त्यसलाई फुल्ली सेनिटाइज गरेर मात्रै फेरि अर्को दिन मात्रै रुम लगाउने गरी मैले त्यसलाई रुमलाई चाहिँ प्रयोगमा लिइरहेको छु। तर मैले भन्नुपर्छ पर्यटन वास्तवमा सिद्धिसक्यो कि भन्ने किसिमको मनस्थिति साथीहरूलाई पर्यटन व्यवसायलाई भइसकेको छ। तर मैले अहिलेसम्म आश मारेको छैन। किनकि नेपालमा जुन स्पिडमा अरू अन्य देशहरूमा जुन किसिमको कोरोना चाहिँ फैलिरहेछ, हाम्रो पहाडी मुलुकमा चाहिँ त्यति हामीले चाहिँ पहाड मुलुकलाई चाहिँ कसरी चाहिँ पर्यटनलाई ल्याउनलाई त्यहाँ चाहिँ कमसेकम केही दिन चाहिँ बसोबास गराउनलाई कसरी सहज हुन्छ, या हाम्रो आन्तरिक पर्यटकहरूलाई त्यहाँ कसरी लैजान सकिन्छ भन्ने कुरोमा चाहिँ मैले चाहिँ एउटा चाहिँ हामीले एउटा पर्यटन व्यवसायले एउटा प्याकेजको रूपमा चाहिँ डेभलप गरेर भए पनि कमसेकम जनतन हामी यसलाई चाहिँ कमसेकम 100% नपाउन सक्यो भने कमसेकम 50%मा पनि हामीले यसलाई सल्भ गर्नुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ भन्ने किसिमको हाम्रो सोच छ। तसर्थ चाहिँ तपाईँले भने जस्तै आज सबै व्यवसायहरू, पर्यटन व्यवसाय जसरी मैले भने जस्तै अरू व्यवसायहरू पनि, म अरू क्षेत्रमा पनि काम गर्छु। म सितारा उद्योग वाणिज्य सङ्घको पनि नेतृत्व लिएको मान्छे हो। आज मैले धेरै व्यवसायहरूसँग चाहिँ सम्पर्कमा छु, म छु। र उहाँले भन्दाखेरि वास्तवमा जुन उहाँहरूको चाहिँ काम गर्ने जुन एउटा किराना व्यवसायहरू र सर्टेन चाहिँ यो मेडिसिन व्यवसायहरू बाहेकका चाहिँ दोकानहरू, पसलहरू को चाहिँ काम गर्ने कसरी अब हामी यो व्यवसायलाई जीवन्त राख्ने भन्ने कुरामा दुविधामा छन्। कसैलाई पनि काम गर्ने कसरी, या मलाई अब यो काम गर्दा पनि मलाई सरकारले चाहिँ दिने अब ब्याङ्कका चाहिँ अब एउटा सहुलियतका कुराहरूदेखि लिएर चाहिँ अन्य कुराहरूमा हामीले नपाएको स्थितिमा हामी कसरी अगाडि सर्भाइभ गर्ने भनेर चिन्ता लिएको विषय छ। तपाईँले भने जस्तै हामी एकदमै डरलाग्दो स्थितिबाट चाहिँ गुजिरहेछौँ। अब यसरी नै 2-4 महिना अझ फेरि लकडाउन भएर जानुपर्ने पनि स्थिति छ, लकडाउन भएर बस्नुपर्ने स्थिति पनि छ। अब हाम्रो व्यापार कसरी हामीले अगाडि बढाउने भन्ने चुनौती पनि छ। हुन त यो चुनौतीमा हामीले अवसर खोज्ने हो
तपाईँलाई मैले अब भन्नु पर्दैन, त्यो कुरा त चुनौतीमा नै हामीले अवसर खोज्ने हो। तर अब त्यो कति दिनसम्म चाहिँ त्यो अवसर कहिलेसम्म त भन्ने कुराहरू आइरहेछ। तसर्थ यो त फेरि अहिले भिन्न किसिमको चुनौती भयो नि त। घरभित्र बसेर चुनौतीको सामना गर्नु परिरहेछ, आफ्नो व्यापार प्रतिष्ठान बन्द गरेर चुनौतीको सामना गर्नु परिरहेछ नि त अहिले। प्रतिष्ठान बन्द गरेर चुनौतीको सामना गर्नु परेछ नि। अरूले चाहिँ तपाईँको चुनौतीले चाहिँ खोलेर सामना गर्नु पहिलाको अवस्थामा होइन। नेपाल बन्द हुन्थ्यो तर पर्यटकहरू त आइरहेका, विदेशी पर्यटकहरू त आउँथे, होटलहरूमा बस्न पाउँथे होइन। तर आजको दिनमा त के छ नि, चुनौती छ। चुनौती कस्तो किसिमको चुनौती आयो भन्दाखेरि तपाईँ हामी घरभित्र बसेर व्यापार प्रतिष्ठान होटल बन्द गरेर चुनौतीको सामना गर्नु परेछ। कहिले चाहिँ त्यो चुनौती भाग्छ र ढोका खोलेर बाहिर आउँला भन्ने छ। एकछिन चुनौती खुल्यो, लकडाउन खुल्यो, खुकुलो भयो, तर चाहिँ पछि फेरि अहिले झन् भयावह अवस्था आइसक्यो। यो स्थितिलाई मैले भने नि, यो भिन्न किसिमको छ। यो स्थिति सामान्य स्थिति छैन। अब यो कुनै बेला कुनै स्थिति हुन्छ नि, जुन स्थितिलाई चाहिँ नि अब यो इजिली नै अब हामीले यसरी नभए यसरी चाहिँ ट्याकल गर्न सक्छौँ भन्ने छ नि। यो चाहिँ फेरि अलिक भिन्दै छ। तपाईँले भने जस्तै क्लोज ढोका बन्द गरेर अनि भित्र बसेर अनि हामी त्यो चुनौतीको चाहिँ नि बडा अवसर कसरी लिने भन्ने कुरामा त एकदमै अब यसलाई एउटा विज्ञले एउटा विज्ञले चाहिँ नि सायद मेरो ख्यालमा 100वटा विज्ञले पनि यसको चाहिँ नि यसको आउटपुट चाहिँ निकाल्न सक्दैन। गाह्रो छ। त्यसरी चाहिँ व्यवसायहरू आज चाहिँ नि धेरै कमजोर स्थितिमा मनस्थितिमा पुगिसक्यो। 5 महिना पुरा हुन थाल्यो। 5 महिना पुरा हुन लागिसक्यो। 5 महिना भनेको नट अ जोक। 5 महिनामा चाहिँ नि धेरै ठुला उद्योगपतिहरूको पनि आज चाहिँ नि स्थिति एकदमै अब हामी सक्दैनौँ कि भन्ने किसिमको चाहिँ स्थितिमा पुग्दाखेरि सानसाना व्यवसायहरू त काम गर्न कसरी गर्ने भन्ने कुरोमा चाहिँ नि एकदम दुविधामा परेका छन्। अब व्यापार हुँदैन कि कसरी कुन लाइनबाट व्यापार जाने, व्यापार गर्ने, अब के गर्ने, अब यसरी नै यो जीवन समाप्त हुने हो कि भन्ने किसिमको पनि एउटा चाहिँ डर त्रास भए चाहिँ छ। यसलाई चाहिँ तपाईँले भन्नुभयो कुरा भनेको जस्तै त्यति सहज चाहिँ छैन। मैले पनि त्यसलाई भने नि 100वटा विज्ञान यसमा चाहिँ तपाईँको लकडाउन खुलो भयो, लकडाउन हट्यो, सरकारले हटायो। बुटोल भैरवाको कुरा गर्दा नि बुटोलदेखि भैरवासम्म बस सार्वजनिक बसहरू सुरुवात भयो। बसमा कहिले पनि प्यासेन्जर त भरेको देखेन। मुस्किलले 3 जना 4 जना 5 जना हुँदा प्यासेन्जर कहिले पनि देखेन। भनेपछि मान्छेमा अझै पनि डर त्रास छ नि। तपाईँले यस्तो बेलामा चाहिँ आन्तरिक पर्यटनको कुरा गर्नुहुन्छ। लकडाउन हटे पनि मलाई लाग्छ लकडाउन पूर्ण रूपमा लकडाउन हटे पनि कोरोना भाइरसको जोखिम घटे पनि कोरोना भाइरसका सङ्क्रमितहरू सुन्नेको अवस्थामा भयो भने मेरो विचारमा मान्छेहरू 2-3 महिना चाहिँ आफ्नो ठाउँ छोडेर कहीँ पनि घुम्न जानेवाला छैनन्। तपाईँलाई कस्तो लाग्छ अवसर पर्यटकहरू? होइन, यसमा यस्तो छ। यसमा अब यस्तो हो, अब यो सेनिटाइजर गरेका चाहिँ नि गरेर चाहिँ हामीले यदि व्यवसायहरूलाई चाहिँ नि यो आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्ने हो भने नि त्यसमा कुनै मलाई जहाँसम्म लाग्छ मैले एउटा रेस्टुरेन्टमा जाँदाखेरि वेल चाहिँ नि फिनिसिङ भएको, वेल चाहिँ नि फर्निसिङ भएको, वेल चाहिँ नि अब सेनिटाइज भएको दोकानमा गएर तपाईँलाई मोमो खानलाई चाहिँ नि कतै कोरोना छ कि छैन कि भनेर दुविधा पर्नुहुन्न नि, खानुहुन्छ नि त। अहिले पनि त हामीले हिजो अस्ति त खाइरहेको थियौँ नि त, खाना सुरु गरेको थियौँ नि त। त्यस्तो किसिमको अब लकडाउन पछि सामान्य हुन्छ भन्ने हामी आश गर्नुपर्छ। निराशामा हामी जिउन चाहिँ नि हुँदैन। अब केही दिनपछि फेरि यो लकडाउन 7 दिनको 14 दिनको एउटा पिरियड चाहिँ नि अगाडि बढ्ला। त्यसपछि त फेरि कमसेकम एउटा चाहिँ नि त हामी कोसिस त गर्न पऱ्यो नि त। हामीले जबसम्म कोसिस गर्दैनौँ तब हामी त गन्तव्यमा पुग्दैनौँ। कोसिस त गर्न पऱ्यो। अब यो व्यवसाय ठिक छ, यहाँले भने जस्तै कोरोनाको चाहिँ जति पनि जुन वेल सेनिटाइजर गर्ने कुराहरूमा हामी कुनै पनि कम्प्रोमाइज नगर्ने, तर हामीले एउटा चाहिँ नि आशा चाहिँ नि छोड्नु चाहिँ हुँदैन। आश चाहिँ नि गर्नुपर्छ र त्यसलाई चाहिँ नि तपाईँ मैले आन्तरिक पर्यटन भने त्यो पर्यटनमा मैले पछि फेरि तपाईँसँग बसेर त्यसलाई विरत रूपमा त्यसलाई फेरि भनौँला। म तपाईँलाई एउटा देशको तथ्याङ्क भन्छु, पर्यटकीय देश थाइल्यान्डको, जसको जनसङ्ख्या 6,98,212 जना रहेको छ। 6 करोड हाम्रो देशको भन्दा डबल जनसङ्ख्या। त्यो देशमा चाहिँ नि कोरोना भाइरस सङ्क्रमितहरू त्यति बेला अहिले चाहिँ 3,376 छन्। 3,376 भनेको हाम्रो देशमा जुन सङ्क्रमितहरूको सङ्ख्या थियो त्यति बेला चाहिँ हाम्रो देशको सङ्क्रमित थाइल्यान्डभन्दा एकदम कम थियो। र थाइल्यान्डको कुरा गर्दा आज जम्मा 58 जना मात्र त्यहाँ मृत्यु भएको छ र 3,376बाट सङ्ख्या चाहिँ बढेको छैन, नियन्त्रणमा गर्यो। तर हाम्रो देशमा दिन प्रतिदिन बढिरहेको छ। के कारणले होला? दोषी को? तपाईँ, हामी अथवा सरकार? होइन, यसमा यही त मैले तपाईँलाई अघि पनि भने नि त,
हामीसँग जुन हामीले सरकारलाई विश्वास गर्नु सरकारले भनेको कुरा निर्देशन पालना गरेर हामीले पनि कमसेकम त्यो किसिमको आफ्नो चाहिँ एउटा लकडाउनको चाहिँ दायरा हुन्छ होइन, हामीले अब सोसल डिस्टेन्सका दायराहरू हुन्छन्, त्यो मापदण्डलाई पुरा गर्नु पऱ्यो। त्यो भयो भने दुवै तर्फबाट विन विन योलाई जित्नको लागि दुवै नागरिकबाट र सरकारबाट दुवै पक्षको चाहिँ यदि चाहिँ आपसमा एउटा सामञ्जस्यता भयो भने मात्रै हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यो त रोग त्यस्तो हो, त्यो प्रकारको रोग हो। हाम्रो दक्षिण एसियाको अर्को देश पाकिस्तानमा पनि बिस्तारै चाहिँ घटिरहेको छ। 1000देखि तल आइसक्यो। हाम्रोभन्दा जनसङ्ख्या त अत्यधिक छ पाकिस्तानमा, तर हाम्रो देशमा दिन प्रतिदिन बढिरहेको छ। अब कि हामी छिमेकमा भारत भएरै यस्तो भएको हो? के भन्नुहुन्छ? यो हाम्रो अब एउटा चाहिँ मेरो सोच के हाम्रो एउटा सोचाइ के हो भने अब हामीले जुन हिसाबले पाकिस्तानमा घट्दैछ, थाइल्यान्डमा घट्दैछ, यहाँले तथ्याङ्क देखाउनु भयो, त्यो तथ्याङ्कको हिसाबले चाहिँ हामी किन बढ्दैछौँ त? हामी त वास्तवमा जुन हाम्रो पहाडी मुलुकमा त धेरै कोरोना भएको हामीलाई थाहा छैन नि त। त्यो जसको ट्राभल हिस्ट्री छ त्यो चाहिँ सङ्क्रमण भएको देखिया छ। लोकल हाम्रो कम्युनिटीमा त सङ्क्रमण भएको हामीले त्यति खासै चाहिँ नि अहिले न्युजमा हामीले पाएको छैन। अहिले आएर सुन्नुभयो नि, भैरवाको एसबिआई ब्याङ्कको एकजना कर्मचारीलाई लाग्यो, उहाँ त कुनै भारतबाट आउनु भएको त होइन, उहाँ पनि समुदायमा बसेको, उहाँलाई कसरी सर्यो होला त? अब त्यहाँ यो कुरो चाहिँ अब अहिलेसम्म ट्राभल हिस्ट्रीमा भएका सामाजिक विकास मन्त्रालयका सचिव हुनुहुन्छ, उहाँ चाहिँ स्वास्थ्य विभाग प्रमुख हुनुहुन्छ डाक्टर उमाशङ्कर प्रसाद चौधरी। उहाँले आफैले सामाजिक सञ्जालमा चाहिँ म कोरोना भाइरस पोजिटिभ चेक गर्दा पोजिटिभ पुष्टि भयो भनेर लेख्नु भएको छ उहाँले। अनि उहाँ त कोही पनि उहाँ विदेश जानु भएको थिएन, अहिले उहाँलाई पनि कसरी चर्छ भनेपछि हामीले एक किसिमले भन्दाखेरि अब समुदायमा त आइसक्यो, यो कोरोना भाइरस समुदायमा फैलिसक्यो। यसलाई कसरी हेर्नुहुन्छ हजुरले? होइन, भारतको तुलनामा हामी अहिले पनि एकाध जुन यहाँले भन्नुभयो नि, अहिले हामीले गिनी चुनी अहिले एउटा हाम्रो डाक्टर साहबलाई भयो भन्ने कुरा आयो होइन। अनि एउटा चाहिँ हाम्रो यो एसबिआई ब्याङ्कका चाहिँ कर्मचारी भएको देखिएछ नि त। हामी लोकल भनेको त समुदायका बासिन्दाहरू भनेपछि त कमसेकम हामी अरू धेरै त हामीले न्युजमा आएको छैन। ट्राभल हिस्ट्री गरेका मान्छेहरू बाहेकबाट चाहिँ मात्रै धेरै चाहिँ सङ्क्रमण भएको सुनिन्छ। त्यसो त हामीले त्यही अघि उहाँले भने जस्तै तपाईँले भने जस्तै अब हामीले गर्नुपर्ने के हो भन्दाखेरि भारतबाट आउने इभन हामीले अब ट्रान्सपोर्टेसनलाई अब एउटा सप्लाई चेनललाई चाहिँ नरोक्ने भन्छ गभर्मेन्टले। सप्लाई चेनललाई किन नरोक्ने? के हामीलाई अहिले इम्पोर्टेन्ट के हो त? हामीले अहिले इम्पोर्टेन्ट ल्याउनु पर्ने सामानहरू के हुन् त? त्यसको आइडेन्टिफाई गर्नु पऱ्यो। 1 2 3 यो सामान बोकेका ट्रकहरूलाई ड्राइभरहरूलाई पिसिआर रिपोर्ट सहितको चाहिँ हामीले इन्ट्री दिने कि नम्बर 1। नम्बर 2, अब सिमानाबाट घुसेका चाहिँ हाम्रा प्रत्येक यहाँ नेपालमा चाहिँ पनि घर बनाउने यो बेला आतुर परिरहेछन्, मिस्त्री चाहिरहेछ, उसलाई भारतीय मिस्त्री चाहिरहेछ। त्यो किन त्यसलाई कसरी कमसेकम हामी समुदायलाई 1 महिना घर नबनाए भयो, समाजलाई समुदायलाई चाहिँ कमसेकम 1 महिना घर नबनाए भयो। तपाईँको अहिले आवश्यक भने आलु प्याज पर्याप्त तरकारी हाम्रो स्थानीय उत्पादन भएको तरकारी मगाउनु परेन, फलफुल किन चाहियो, मैले भन्न खोजेँ तरकारी किन चाहियो, हामीसँग नेपाल सरकार चामल अहिले हामीसँग पर्याप्त छ, अहिले किन चाहियो? मैले भनेको खोजेको हामीसँग अहिले 25,000 जनप्रतिनिधि छन् स्थानीय सरकारमा। स्थानीय सरकार सबैको जोड्ने भने 20-25 हजार जनप्रतिनिधि छन् त। जनप्रतिनिधि गर्ने के हो त? अब हामीले खोजेको के हो भने स्थानीय जनप्रतिनिधिहरूले अब अहिले उहाँको भूमिका अहिले हामीले अब यो भूमिकामा मैले उहाँलाई देखिन हामी चाहन्छौँ। उहाँले काम गर्ने भनेको अहिले हो, काम देखाउने भनेको अहिले हो। उहाँहरू अहिले कमसेकम त्यो 20-25 हजार हाम्रो जनप्रतिनिधिहरूलाई कमसेकम यो बेला यो समुदायमा बनाउने घर बनाउने समुदायमा अहिले चाहिँ कमसेकम कुनै कुलोहरूलाई चाहिँ बाहिर कुला आफ्नो नाला र गार्डनहरू बनाउने भारतीय मिस्त्रीहरू ल्याएर बनाउने किसिमको जुन एउटा प्र्याक्टिस छ त्यसलाई कन्ट्रोल गर्नु त रोक्नुहोस्। 1 महिनापछि बनाउने 2 महिनापछि बनाउने भन्ने किसिमको चाहिँ सचेतना किन गर्न सकिन्न? त्यो सचेतना होला त यस विचार तपाईँले पनि एउटा काम गर्न सक्नुहुन्छ नि। जस्तो तपाईँले चाहिँ के आवश्यक छ त्यो मात्र ल्याउनु भन्नु होइन। नगरपालिकाले 1 हप्ताको लकडाउन घोषणा गर्यो भोलि साँझदेखि। तपाईँहरू भन्सार क्लियरिङ एजेन्टमा आबद्ध संस्थामा आबद्ध संस्था हुनुहुन्छ, तपाईँले कारोबार गर्नुहुन्छ। तपाईँले पनि हामीले 5 दिन कुनै पनि सामान आयात नगरौँ न भनेर तपाईँले चाहिँ कागज गर्नु, त्यहाँ क्लियरिङ एजेन्टको क्लियरिङको काम गर्नु भने त 5 दिनसम्म त ठप्प हुन्छ नि। यसो हो, अब यसमा चाहिँ के छ भने हडताल हो भने हामीले 5 दिनसम्म गर्दै 6औँ दिनदेखि गर्छ भनेर भन्न सक्नुहुन्छ। तपाईँले उता काउन्टर पार्ट्स तपाईँहरूको चाहिँ भारतीय पक्षकारलाई पनि पूर्व जानकारी रोकिएको होइन, हामी चाहिँ यस्तो अवस्था छ 5 दिन तपाईँले कुनै पनि सामान नलिएर आउनु होला, 5 दिन पछाडि काम गर्छौँ भनेर भन्न सक्नुहुन्छ। होइन, यसमा यस्तो छ, सप्लाई चेन चाहिँ नि रोक्नु भएन भनेर नेपालको हाम्रो गभर्मेन्ट हाम्रो केन्द्रीय चाहिँ नि नेपाल सरकारले चाहिँ
हामीलाई भन्सार विभाग मार्फत अर्थ मन्त्रालय मार्फत हामीलाई चाहिँ नि कमसेकम तपाईँहरू हो फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ, तर तपाईँहरूको जोखिम उत्तिकै छ। त्यो जोखिमको चाहिँ नि भोलिको चाहिँ नि हामीले चाहिँ तपाईँले मूल्याङ्कन गरौँला, त्यसको चाहिँ नि इन्सुरेन्स लगायतका कुराहरू भने हामी हेरौँला। तपाईँलाई दिने चाहिँ नि पिसिआरदेखि लिएर अनि यो पिपी किटदेखि लिएर सारा कुराको चाहिँ नि बन्दोबस्त पनि गरौँला, तर तपाईँले काम रोक्न पाउनुहुन्न है, काम नरोक्नुहोस् है भनेर चाहिँ नि स्पेसल हामी यस्तो छ। भन्सार एजेन्ट भनेको त भन्सार एजेन्टले त लाइसेन्स लिएको त काम हराउने भनेको त भन्सारको काम सहजीकरण गर्न भनेर खटाएको हो नि त। हामीले त्यो हिसाबमा चाहिँ अब यसमा त सरकारले नै कमसेकम यसमा नै तपाईँले कुनै माग राखेर बढी पैसा चाहियो भनेर बढी कमाउनु पर्छ भनेर चाहिँ नि माग राखेर आयात रोक्ने आयातको क्लियरिङको काम नगर्ने भनेको होइन। जोखिम बढ्यो हामी 4 दिन चाहिँ नि कुनै जोखिममा रहेर काम गर्न सक्दैनौँ, 5 दिनपछि बल्ल चाहिँ काम गर्छौँ भने तपाईँले भन्न सक्नुहुन्छ नि त। यसबाट त भारतबाट आउने जुन ट्रक एक दिनमा कति आउँछन् भने 500 जना आयो भने 1000 जनाको त नेपाल प्रवेश हुँदैन। यो त गर्न सकिन्छ नि हामीले। होइन ठिक छ, तपाईँले भनेको कुरो हामी यो कुरोलाई चाहिँ नि अब लकडाउन लागेपछि बजारमा चाहिँ निजी कारहरू मोटरसाइकलहरू कम चल्दै चल्दैन अब रातो प्लेट कारहरू। त्यति बेला त अब केही दिन त तपाईँको इन्धन आयात नगरे पनि हुन्छ, अब जरुरी छ छैन नि। नेपाली चालकहरू त उहिलेको भारतमा गएर इन्धन आयात गर्छन्, केही समय त रोके पनि हुन्छ, 1 हप्ता 10 दिन। अब 10-15 दिनलाई पुग्ने इन्धन त हामीसँग पर्याप्त छ अहिले, अब ग्यास पर्याप्त छ नि। यस्तो कुरा त नलिएर पनि हुन्छ नि सरकारले। होइन यसमा यस्तो छ, मैले अघि नै भने नि सरकारलाई अहिले चाहिने सामान के, अति आवश्यक सामान के हो त, 1 2 3 त्यो सामानलाई सहज रूपमा सप्लाई च्यानल बन्द नगर्नुहोस्। तर अरू सामानहरू जुन किसिमले आइरहेको छ, अहिले फ्याक्ट्रीहरू बन्द छ नि त, फ्याक्ट्रीहरू खुल्या छैन नि त। फ्याक्ट्रीहरूले काम जुन हिसाबले फुल फेजमा काम गर्न पर्ने हो, फुल फेजमा काम गरेका छैनन्। फ्याक्ट्रीहरूलाई पनि चाहिने सामान कति हो त, उनीहरूले फ्याक्ट्रीवालाले पनि त्यति खासै चाहिने। अब सरकारले चाहिँ नि त्यसलाई चाहिँ नि भोलि अलिकति कन्ट्रोल गर्ने हो भने त अलिकति उहाँले नीति अलिकति त्यो किसिमको चाहिँ नि भोलि किसिम अलिकति जसरी अहिले लकडाउनको कुराहरू आएको छ त्यसलाई कन्ट्रोल गर्न प्रयास गर्ने हो भने त बन्द हुन्छ त। हामी भनेको त सेकेन्डरी कुरो हो, सरकारले यो कुरोलाई चाहिँ नि कमसेकम नागरिकप्रति कहिले जिम्मेवार हुने भन्ने कुराहरू आउँछ। जस्तै तपाईँको अहिले भारतको बनारस र कानपुरबाट माला आउँछ सयपत्री फुलको, त्यो माला फुल नलिएर त हाम्रो चाहिँ भगवान्को पूजा रोकिने त होइन। त्यो त रोक्न सकिन्छ नि हामीले। 1 हप्तालाई पुग्ने पर्याप्त खाद्यान्न वस्तु छ हामीसँग, भारतबाट खाद्यान्नले 1 हप्तालाई आयो भने सगरमाथा खस्ने त होइन। त्यही कारण सरकारले यस्ता कुरा रोक्यो भने त जोखिम त अलिकति कम हुन्छ नि। एक्ज्याक्ट। यसको लागि तपाईँले सीमा नाकामा बसेको सीमा रक्षकहरूले चाहिँ दबाब दिनु पर्यो भन्ने चाहिँ नि हाम्रो आग्रह मात्रै हो। अनि ठिक छ, एकदम राम्रो कुरा उठाउनु भएको छ तपाईँले। तपाईँहरूको आग्रह हामीले यो कुरोलाई बारम्बार मैले पनि भनेको छु, फेरि पनि भन्छु, हाम्रो तर्फबाट हामीले काम नगरी बस्न नपर्छ भने हामीलाई कुनै त्यसमा चाहिँ नि गिला सिक्वा छैन, किन्तु परन्तु पनि छैन। हामी काम नगरिकन यो पिरियडमा 10 दिन 15 दिन 20 दिन यदि सरकारले भन्छ तपाईँहरू काम नगर्नुहोस्, अहिले काम गर्ने स्थिति छैन भनेर भन्छ भने हामी काम गर्दैनौँ भनेर छौँ। र काम हामीले सरकारलाई भनेर छौँ काम नगरौँ, रोकौँ है। अब यो सङ्क्रमण चाहिँ भन्सारमा 125 जना स्टाफ कर्मचारीहरू हुनुहुन्छ, 125 जना कर्मचारीमा सर्यो भने हुन्छ। तपाईँको भन्सारको 1 जना कर्मचारीलाई देखे त भन्सारै सिल हुन्छ नि। त्यो अवस्था नहोस् भन्न चाहन्छौँ हामी। त्यसको लागि चाहिँ नि भारतीय पक्षबाट जुन अवैध रूपमा नक्कली कार्ड बनाएर जुन आवागमन भइरहेको छ त्यसलाई चाहिँ रोकिने जरुरी छ। एक्ज्याक्ट। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। तपाईँ एउटा चाहिँ नि सामाजिक सङ्घ संस्थामा लागेको व्यक्ति, उद्योग वाणिज्य सङ्घको चाहिँ पूर्व अध्यक्ष, त्यस्तै गरेर पर्यटन व्यवसाय हुनुहुन्छ, नेपालको चाहिँ अग्रणी पर्यटन संस्था नाटाको प्रदेश 5 को संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। पहिला साट्टा भन्ने थियो, त्यसको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। आजको अब आवश्यकता के हो आम जनतालाई, आम जनता पब्लिक यस्तै राजनीतिक कर्मी र जनप्रतिनिधिहरूको मुख्य काम के हो आजको दिनमा? अब आजको दिनमा मुख्य काम विकास निर्माण कि कोभिड नियन्त्रण? अब मुख्य काम त भनेको त विकास त हुँदै गर्छ। यो शरीर रहन्छ अनि रह्यो भने मात्रै नै विकासलाई उपभोग गर्न पाउँछ। शरीरै भएन भने यो मानव शरीर चाहिँ नि रहँदै रहेन भने त विकास भनेको त हामीले उपभोग गर्न सकिन्न भने त्यो अर्थै रहेन। तसर्थ सबभन्दा पहिला कोभिड नियन्त्रण कसरी गर्न सकिन्छ, जसरी थाइल्यान्डमा नियन्त्रण हुँदैछ, कन्ट्रोल गर्दैछन् नियन्त्रणमा, त्यो उनीहरूको सरकारको चाहिँ नियन्त्रण स्थल खोलिसक्यो तर हामी जान सक्ने स्थिति छैन। तर खोलिसक्यो नि त उसले त, अन्तर्राष्ट्रिय उडानहरू पनि त्यहाँ खुलिरहेछन्। तर हाम्रो भनाइ के भने हामी जबसम्म कोभिडलाई नियन्त्रण गरेपछि भोलि तपाईँले भने जस्तै जसरी उहाँहरूले खोल्नु भयो त्यसरी हामीले पनि खोल्न सक्छौँ। पहिला नियन्त्रण गर्न पऱ्यो।
नियन्त्रण गरेपछि हाम्रो हो नेपालमा त कोभिड नियन्त्रण गर्यो है भन्ने एउटा मेसेज राम्रो जान्छ। त्यो मेसेजले के हुन्छ भने हामी कहाँ आउने जुन 1000 पर्यटक छ नि त्यो 10,000मा लाखौँमा परिणत हुनसक्छ। त्यसर्थ पहिला हामी नियन्त्रण गरौँ, नियन्त्रण गरेको राष्ट्र नेपाल भन्ने किसिमको चाहिँ मेसेज चाहिँ दिउँ। त्यसपछि बल्ल चाहिँ नि हामी पर्यटन हामी वास्तवमा हामी अहिलेसम्म चाहिँ जुन नेपालमा चाहिँ जुन एउटा पर्यटन भन्दाखेरि सामान्य देखिन्छ होइन, तर चाहिँ नि यसले जिडिपी थोरै मात्रै ल्याउँछ भन्ने देखिन्छ हाम्रो उसले डिजिटलको हिसाबले मात्रै सामान्य देखिन्छ। तर चाहिँ त्यसले चाहिँ नि अझ होल पुरै चाहिँ नि नेपालको चाहिँ नि एउटा चाहिँ नि समुदायलाई चाहिँ लाभान्वित गरेर आएको हुन्छ पर्यटनले। तसर्थ म के भन्छु भने पहिला हामीले कोभिडलाई नियन्त्रण गरौँ। नियन्त्रण गर्ने राष्ट्र भन्ने बित्तिकै हामीले कल्पना गरेको भन्दा पनि नगरेको चाहिँ हामीले चाहिँ एउटा आफ्नो चाहिँ नि कारोबार व्यवसाय र चाहिँ हामी लाभान्वित हुन सक्ने स्थिति मैले देख्छु। जसर्थ म तपाईँले भने जस्तै कोभिड नियन्त्रणमा जति सकिन्छ लाग्नु पर्यो। भनेपछि नगरपालिकाले जुन भोलि साँझदेखि लकडाउन घोषणा गर्यो नि हाम्रो भैरवा क्षेत्रमा कुरा गर्दाखेरि अन्य स्थानमा भइरहेछ, यो चाहिँ नि ठिक छ, त्यसो भए ठिक छ नि अनि यसलाई यसरी लिन सकिन्छ। जस्तो अब यसलाई पनि ठिक छ, तर हामी के हो भने नगरपालिकाले लागू गर्यो। अस्ति पनि त नगरपालिकाले चाहिँ नगरपालिकामा धेरै हामी बसेर चाहिँ नि कसरी यसलाई चाहिँ नि एउटा चाहिँ नि मापदण्ड पुरा गरेर खोल्ने भन्ने कुरामा हामी एउटा डायलग हाम्रो भयो। डायलग भएपछि तर तपाईँ व्यवसायी पनि हो, तर मापदण्ड त कहीँ पनि पुरा भएन नि। हो एक्ज्याक्ट। तपाईँको चाहिँ नि हरेक दिन चाहिँ नि पसलमा को मानिस आउँछन्, खरिद गर्न आउँछन्, नम्बर नाम लगायतका चाहिँ नि विवरण राख्नुपर्ने थियो नि, त्यो त कसैले पनि राखेको पाइन्छ। त्यहाँ हामी चुक्यौँ। मैले त्यही भन्न खोजेको हामीले त्यही भएर अहिले व्यवसायले चाहिँ के हो भने लकडाउन गर्नु आवश्यक छैन, बरु चाहिँ नि सामाजिक दूरी कायम गरौँ, नीति आएका नीतिहरू कार्यान्वयन गरौँ भन्नुहुन्छ अहिले पनि होइन। विगतमा भएका नीति कार्यान्वयन नगर्ने व्यवसायीले अब फेरि नयाँ नीति कार्यान्वयन गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? यसमा दुईवटा कुराहरू छ। यसमा अब आजको दिनमा पनि तपाईँको अझै पनि साँझ 7 बजेपछि पुलिसले सिटी फुक्दै सडक झार्नुपर्ने अवस्था छ। 11 बजे समय दिइसकेपछि बिहान 9 बजे नि पसल खोल्न आतुरिन्छ व्यवसायीलाई भने 2 घन्टा अगाडि पसल खोल्न सक्नेले साँझ 7 बजे किन बन्द गर्न सक्नुहुन्न? अझै पनि पुलिसको सिटीको आवाजै सुन्नुपर्छ व्यवसायलाई। र तपाईँले देख्नुभयो होला बाटोमा आउँदाखेरि होइन यस्तो हो। यसमा मनोरञ्जनजी मैले न्युज ओको मार्फत के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, कुनै पनि एसोसिएसनमा जाने कुनै पनि सङ्घमा यदि तपाईँको 90% मान्छे खराब छन् भने नि 10% राम्रो मान्छे छ भने नि 90% खराब मान्छेले चयन गरेको मान्छे चाहिँ त्यहाँको अध्यक्ष हुन्छ। ख्याल गर्नुहोस् न तपाईँ। त्यस्तै यहाँ पनि हामी सबै व्यापारी त्यस्तो छैनौँ। 10% मान्छे चाहिँ नि एकदमै सिस्टममा जान खोज्छन् होइन। 80-90% के छन् भने पेलेर जान खोज्ने मान्छे व्यापारीहरू छन्। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारो पऱ्यो। त्यसको लागि त मैले भने नि त कन्ट्रोल कसले गर्ने त? सचेतना गराउनलाई चाहिँ जनप्रतिनिधिहरू परिचालित किन नहुने? आज जनप्रतिनिधिहरू हुनुहुन्छ नि त, त्यो जनप्रतिनिधिहरू किन अब फिल्डमा नआउने? हामीलाई किन हामीलाई हाम्रो साथ किन नलिने? यसो गरौँ, यसो भएन, यो चाहिँ तपाईँले भने जस्तै सिटी फुकेर बन्द गराउने हो त होइन त? मापदण्ड त्यहाँ चाहिँ हामीले राख्ने पर्ने कापी राखेर सबैको चाहिँ एउटा 7 बजे बन्द नभएपछि त सिटी फुक्दै बन्द गर्नुहोस् भन्नु पऱ्यो नि पुलिसले। पर्यो हो। कम्तीमा चाहिँ शिक्षित त व्यवसायी शिक्षित त हुनुहुन्छ, व्यवसाय गर्नु भइसकेपछि त्यही भने मैले भन्न खोजेँ के भन्दा 90% यदि चाहिँ नि खराब चाहिँ व्यापारी छन् भने 10% राम्रो व्यापारी छन् भने त्यो सङ्घमा या त्यो एसोसिएसनमा त्यो 90% मान्छेले चयन गरेको निर्वाचित गर्ने भोट दिएको मान्छे चाहिँ नि खराब मान्छे चाहिँ नि उसले किन ल्याएको छ भने त्यो मान्छे चाहिँ त्यो सङ्घको अध्यक्ष हुन्छ। त्यसरी नै मैले भन्न खोजेको थियो भने व्यापारी सबै सिस्टममा नआउने नगर्ने पेलेर जाने भन्ने किसिमको व्यापारी छैनन्। तर केही व्यापारीहरू त्यस्ता छन्। त्यो व्यापारीहरूलाई हामीले कमसेकम नीति बनाइदिने, कमसेकम निर्देशिका तयार गर्ने, प्रशासनहरूले चाहिँ त्यसलाई चाहिँ कमसेकम कसरी हुन्छ हामी सबैको साथ लिएर चाहिँ त्यसलाई कसरी कमसेकम तिनीहरूलाई एउटा लाइनमा सिस्टममा ल्याउनलाई तपाईँलाई एक बित्ता सटर खोलेर पनि व्यापार गर्नुहुन्छ, बजारमा देखिन्छ बिहान हिँड्दाखेरि एक बित्ता सटर खोलेर। त्यस्तो व्यापारी पनि हुनुहुन्छ। मैले भने अघि फेरि भन्छु, यस्तो किसिमको चाहिँ नि मेजोरिटीले चाहिँ नि जितेपछि त्यो गाह्रो हुँदो रहेछ कि सही व्यापारीलाई काम गर्न गाह्रो हुँदो रहेछ। सही व्यापारीहरू त छन् त, चिन्ता लिइरहेछन् त, कोभिडलाई नियन्त्रण कसरी गर्ने, कोभिडलाई कन्ट्रोल कसरी गर्ने लिइरहेछन् त चिन्ताहरूले। तर अब धेरै अधिकांश चाहिँ नि अब होइन, अब व्यापार अब यो व्यापार नगरे पनि है हुन्छ। कोभिड त त्यसै पनि अब हाम्रो खानपिनले पनि डराएर जाने भएको छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ हुन्छ नि। हाम्रो खानपिनले डराएर भएको छ, तर हामीसँग सङ्क्रमण भइहाल्यो भने हाम्रो घरमा रहेका बालबच्चा र चाहिँ नि वृद्ध आमाबाबुहरूलाई चाहिँ लाग्यो भने त्यहाँ चाहिँ उहाँहरूको जीवन जोखिममा पर्छ भने हामीले सोच्नुपर्छ। त्यो मुख्य समस्या अहिले नै हो। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। अन्तिममा मलाई एउटा प्रश्न रहेको छ, अब उद्योगी व्यवसायी र पर्यटन क्षेत्रलाई सरकारले के गर्नुपर्छ? अब
उद्योग व्यवसायमा उद्योग भने पर्यटन तपाईँ पर्यटन क्षेत्रमा आबद्ध हुनु भने पर्यटन क्षेत्रलाई कसरी सम्बोधन गर्नुपर्छ उद्योगमा त धेरै डिमान्ड शुल्कदेखि लिएर सबै चाहिँ उत्पादन मूलकमा चाहिँ तपाईँ सब बिजुलीको सब डिमान्ड चार्जदेखि लिएर धेरै सुविधाहरू छन् छुटहरू भएको छ होइन पर्यटन क्षेत्रलाई चाहिँ खासै सम्बोधन छैन यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यदि पर्यटन क्षेत्रमा चाहिँ तपाईँको राजस्व कार्यालयमा मासिकेवारी ठाउँमा चौमासिक गराएको बुझिएको छ अहिले अब पर्यटन क्षेत्रलाई चाहिँ सरकारले कस्तो किसिमले ठोस सम्बोधन गर्नुपर्छ होइन अब मैले त अघि पनि भने पर्यटन क्षेत्र त एकदमै धाराशायी भएको छ पर्यटन क्षेत्र त अब सिद्धियो भन्ने किसिमको चाहिँ मनस्थितिमा साथीहरू पुगिसक्नु भएको छ त्यही पनि हामीले उहाँलाई चाहिँ उहाँहरूको चाहिँ मानसिकता चाहिँ मनोबललाई चाहिँ कमजोर हुन चाहिँ नदिन हुन्न भन्ने किसिमको हाम्रो सोच छ राज्यले अब कमसेकम अब अहिलेसम्म हामीले राज्यलाई चाहिँ विभिन्न ट्याक्सहरू एउटा स्लिपिङ पार्टनरको रूपमा भनौँ न राज्यले त केही पनि राज्यलाई दिनुपर्छ तर राज्यलाई स्लिपिङ पार्टनरको रूपमा चाहिँ हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि हामीले कमाएको अंश मध्ये केही प्रतिशत राज्यलाई बुझाइरहेको थियौँ नि त अहिले आएर चाहिँ नि हामी हल्न चल भएको छौँ अब राज्यले त हामीलाई त कमसेकम हामीले दिएको त्यो पैसालाई अहिले विदेशमा तपाईँले हेर्नुहुन्छ विदेश तथ्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ विदेशमा तपाईँले काम गर्दा तपाईँले बुझाएको ट्याक्स अहिले सरकारले यो कोभिडको बेलामा चाहिँ नि तपाईँले उसले सबै उसको अकाउन्टमा हालिदिएछ ट्रान्सफर गरिदिएछ उसले राखेको ट्याक्स जबकि उसले चाहिँ नि भोलि रिटायर भएर पाउने ट्याक्स हो त्यो तर उसले के गर्यो अहिले नै यो कोभिडमा चाहिँ तपाईँहरूले चाहिँ काम गर्न तपाईँलाई हामीले रोकेका छौँ लकडाउनमा राखेका छौँ भने अब तपाईँलाई चाहिँ त्यो पैसा चाहिँ हामी के गर्छौँ तपाईँहरूको खातामा ट्रान्सफर गरिन्छ त्यो पैसाले तपाईँहरू आफ्नो जीविका निर्वाह गर्नुहोस् भनेर उहाँले विदेशमा तपाईँले हाम्रो विदेशमा भएका साथीहरूले हाम्रो देशमा अवस्था त्यस्तो छैन तर हाम्रो देश गरिब छ तर आर्थिक रूपमा टाढ पल्टेको छ मैले पुरै भन्न खोजेको होइन मैले भन्न खोजेको के भन्दाखेरि सरकारले अब के गर्नु पर्यो भन्दाखेरि आज हामीले जुन एउटा चाहिँ मजदुरलाई हाम्रो बुवा बाजेले गरेर काम गर्दै गराउँदै आउँदाखेरि एउटा 500मा राखेको कर्मचारीलाई आज हामी कर्मचारी हामीसँग हुँदाहुँदै उसको तलब चाहिँ 25,000 देखि 50,000सम्म भइसकेको स्थितिमा हामीले उसलाई चाहिँ फुल्ली चाहिँ हाम्रो चाहिँ कामको चाहिँ ह्यान्डलिङ गर्ने क्षमतावान र एउटा त्यो हिसाबले उहाँको स्किल डेभलप बढाएको छौँ नि त त्यो कर्मचारीलाई हामीले हटाउन खोजिरहेको छैनौँ त्यो कर्मचारीको आज 50,000को जुन सेलेरी छ त्यो सेलेरीमा कमसेकम हामीले एउटा पार्ट एउटा कर्मचारीले एउटा पार्ट र एउटा सरकारले 3टा पार्टको रूपमा चाहिँ नि डिभाइड गर्नु पर्यो 3टा पार्टमा डिभाइड गर्नु पर्यो त्यो 3टा पार्टमा डिभाइड गरेर कमसेकम हामीलाई त्यो किसिमको चाहिँ तपाईँले कमसेकम एउटा चाहिँ पार्टनरसिप जसरी हामीले अहिले पार्टनरसिपमा रूपमा उहाँलाई पैसा दिएर हामी अहिलेसम्म आएको थियौँ त्यो चाहिँ कमसेकम तपाईँले कन्ट्रिब्युसन गर्नु पर्यो हाम्रो अमाउन्ट चाहिँ नि तपाईँले चाहिँ हाम्रो केही न केही भए पनि त्यसमा सहभागिता जनाउनु पर्यो भनेर आग्रह गरेको छौँ त्यसमा सरकारले चाहिँ गर्यो भने विशेष रूपमा पर्यटन व्यवसायहरूको जुन एउटा कमजोर मानसिकता छ त्यसलाई उकास्नलाई माथि अपग्रेड गर्नलाई धेरै ठुलो भूमिका हुन्थ्यो भन्ने मैले आशा गरेको छु हस् त हामीलाई समय दिनुभयो यो कठिन परिस्थितिको बावजुद पनि स्टुडियोमा आएर कोरोना भाइरसको विषयमा पर्यटन क्षेत्र होटल क्षेत्रको भन्सार क्षेत्र बेलैया नाकाको बारेमा जानकारी गराइदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु हाम्रो टिमको तर्फबाट साथसाथै यो विषम परिस्थितिमा आफ्नो दैनिक कार्य सम्पादन गर्दा कोरोना भाइरसको जोखिम बढिरहेको छ भोलिदेखि लकडाउन छ भोलि रातिदेखि आफ्नो स्वास्थ्यको पनि ख्याल गरेर कार्य सम्पादन गर्नुलाई हाम्रो शुभकामना छ तपाईँलाई धन्यवाद अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ
कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू। मिलानो इन्टरनेसनल स्टेप्स। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू। घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको। अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू। मिलानो इन्टरनेसनल स्टेप्स। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू। घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको। अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। विश्रामपछि स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेट सम्बन्धी जानकारी। प्रारम्भमा हाम्रो देशको अपडेट। गएको 24 घण्टामा हाम्रो देशमा 594 जना नयाँ सङ्क्रमितहरू पुष्टि भएको छ। आज बेलुका 4 बजे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा अद्यावधि गरेको तथ्याङ्क अनुसार नयाँ सङ्क्रमितहरू 594 जना थपिएका छन्। नयाँ सङ्क्रमित 594 जना थपिएसँगै हाम्रो देशमा जम्मै कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 25,551 पुगेको छ। 25,551 जना सङ्क्रमित भए पनि आजसम्म उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 17,077 रहेको छ। त्यस्तै गरेर आइसोलेसन तथा अस्पतालमा अझै पनि 7,913 जना बिरामीहरू रहेका छन्। उनको उपचार भइरहेको छ र स्वास्थ्य लाभ गरिनुभएको छ। देशभरिका विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा मृत्यु भएको सङ्ख्या 79 रहेको छ र यो सङ्ख्या दिउँसो 4 बजेसम्मको पछिल्लो जानकारी अनुसार थप 1 जनाको मृत्यु भएको छ र मृत्युको सङ्ख्या 100 जना पुगेको छ र यो 79 जना सङ्ख्या मृत्युको भएको सङ्ख्या चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक तथ्याङ्क हो र आज बेलुका 1 जना थप नागरिकको कोरोना भाइरसको कारणले मृत्यु भएको छ र मृत्युको सङ्ख्या 100 पुगेको छ। अझै पनि क्वारेन्टाइनमा 14,638 जना नागरिक हुनुहुन्छ र 1 जना नागरिकको क्वारेन्टाइनको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। पिसिआर परीक्षण बढिरहेको छ र आजको दिनसम्म आउँदा 4,94,613 जनाको पिसिआर परीक्षण सम्पन्न भइसकेको छ। आरडिटी परीक्षण 3,12,402 मा रोकिएको छ। आरडिटी परीक्षण गर्न छोडिएको छ। त्यस्तै गरेर हाम्रो भैरुवा क्षेत्रको कुरा गर्दा आज मात्र 8 जना सङ्क्रमितहरू पुष्टि भएको छ र अहिलेसम्म भैरुवा क्षेत्रमा 35 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। बिरामीहरू सबै अहिले होम आइसोलेसनमा हुनुहुन्छ र सबैको स्वास्थ्य अवस्था सामान्य रहेको सिद्धार्थनगर नगरपालिका स्वास्थ्य शाखा कार्यालय विभागले जानकारी दिएको छ। अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा यो समयसम्म कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 2,11,28,670 पुगिसकेको छ भने 2,11,28,670 जना मानिस बिरामी हुँदा कोरोना भाइरस लाग्दा
उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 1,39,80,163 रहेको छ। 2,11,00,000 मानिस बिरामी हुँदा 1,39,00,000 पूर्ण रूपमा निको भएर घर पनि जानु भइसकेको छ भने आजको दिनसम्म मृत्यु हुनेको सङ्ख्या 7,58,391 रहेको छ। सबैभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकाको कुरा गर्दा यो समयसँग 54,18,071 जना मानिसहरू सङ्क्रमित भइसकेका छन् र अमेरिकामा मृत्यु हुनेको सङ्ख्या 1,70,446 पुगेको छ। विश्वमा सबैभन्दा बढी प्रभावित हुने देश नै अमेरिका हो र अमेरिकामा सङ्क्रमितहरू सङ्ख्या र मृत्यु सङ्ख्या सबैभन्दा बढिरहेको छ। त्यस्तै गरेर अर्को देश हो ब्राजिल। ब्राजिलमा यो समयसम्म 32,29,621 जना मानिसहरूलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,05,564 जना पुगेको छ। त्यस्तै गरेर भारतमा चाहिँ हाम्रो छिमेकी देश भारतमा पनि सङ्क्रमणको जोखिम अत्यधिक बढेको छ र त्यहाँ 24,83,567 जना मानिसलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। भारतमा अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 48,367 पुगेको छ। भारतमा कोरोना भाइरस सङ्क्रमणको पहिलो केस हाम्रो देशमा भन्दा पछाडि पुष्टि भएको थियो। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब पालो मौसम सम्बन्धी जानकारीको। आज राति देशभर सामान्य बदली रही धेरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। आज भैरवाको अधिकतम तापमान 35.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 27.4 डिग्री सेल्सियस र वर्षा 18.3 मिलिमिटर। त्यसै गरी काठमाडौँको अधिकतम तापमान 31.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 21 डिग्री सेल्सियस र वर्षा 11.3 मिलिमिटर। नेपालगञ्जको अधिकतम तापमान 36.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.3 डिग्री सेल्सियस, वर्षा 0.8 मिलिमिटर। विराटनगरको अधिकतम तापमान 34.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 33.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.8 डिग्री सेल्सियस। पोखराको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.5 डिग्री सेल्सियस र वर्षा 5.2 मिलिमिटर। धनगढीको अधिकतम तापमान 31.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.2 डिग्री सेल्सियस र वर्षा 10.3 मिलिमिटर। र दिपायलको अधिकतम तापमान 32.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.8 डिग्री सेल्सियस र वर्षा 14.3 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामीसँगै रहेर कोरोना भाइरसको अपडेट लगायत विभिन्न कार्यक्रमहरू प्रत्यक्ष रूपमा तपाईँले हेर्नुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। नगरपालिकाले भोलिदेखि लकडाउनको घोषणा गरेको छ। कृपया लकडाउनको समयमा घरमै बस्नुहोला, यही भन्न चाहन्छौँ र तपाईँहरूसँग बिदा लिन्छौँ। कोरोना भाइरसको सङ्क्रमण बढेसँगै लकडाउन लागेको छ। हामी भरसक तपाईँहरूलाई प्रत्यक्ष कार्यक्रम देखाउने प्रयास गर्नेछौँ। प्रत्यक्ष देखाउन सकेनौँ भने पनि हामी अन्य प्रविधिबाट कोरोना भाइरस सङ्क्रमण र ओके संवाद लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभरात्रि।